अच्छा, ओम शांति, ओम शांति, ओम शांति। मेरा बाबा, मीठा मीठा बाबा, सदा दिल से प्यार करते रहते हैं। दिलाराम दिल पसंद बाबा है। दिल के सच्चे भी बाबा है और अच्छे भी बाबा ही है। बाबा को गीत राम्रो बज्यो। सबै मिलिसकेको छ मलाई बाबा पाएपछि भनेर हैन। त्यस्तो सबैलाई भएको छ कि छैन? भएको होला। भएको छैन भने भेरिफाई हुनुपर्दछ हैन। बाबाले के बताउनु भएको छ, कोही झाडु मार्ने सेवा गरे पनि म हरेक बच्चालाई मेरो आफ्नो बच्चा उति नै प्यार बाबाले गर्नुहुन्छ उस्तै हुन्छ। तर यहाँ कोहीले के ठान्छ भने भगवान आफ्नो भएपछि लाखौं रुपैयाँ दियो भने हुन्थ्यो तब पो सुख हुन्थ्यो मलाई। करोडौं रुपैयाँ भइदिए अरू घर बनाउँथे म अनि पो सुखको कुरा हुन्थ्यो। बाबाले त्यो मिल्छ, तर अब त्यो पनि आवश्यकता अनुसार हुँदै जान्छ, नहुने भन्ने त छैन। बाबाको ज्ञानमा चलिरहनु पर्यो। र अनि दोस्रो कुरा, सुख सबैभन्दा ठुलो कुरा बाबाले अनुभव गराउनु भयो। संसारमा जतिसुकै मेहनत गरे पनि मानिसहरूले नै जति भनौँ न, अब प्लेन उडाए पनि माथि भनौँ न के अरे ग्रहमा रकेट पठाए पनि होइन, सुख शान्ति आनन्द पाइयोस् भनेर गर्ने रहेछ सबै मानिसले। त्यो सुख शान्ति आनन्द कसैलाई पनि छैन कि जो कि बाबाको बच्चालाई बाबाले सुख शान्ति आनन्द प्यार अनि साथ, यो तीनवटा कुरा, चारवटा कुरा अर्थात् यसैभित्र सारा संसार समाइएको छ। यसैमा सारा मानिसहरू मेहनत गर्दछ यसैको लागि। त्यो बाबाले हामी सबैलाई दिनुभयो र हामी त्यो सुखद जीवनको रमाइलोमा रहेका छौँ अहिले। त्यो छ भने अब सबै मिलिसक्यो बाबा भनेर भन्ने हुन्थ्यो होइन। त्यो कि नयाँ नयाँ हुँदाखेरि हामीलाई त्यति भनौँ न बुझिएन ज्ञान। पहिला पहिला सुरुमा सबै मिले भन्छ के दिनुभएछ बाबाले, खोइ केही थाहा हुन सकेन हामीलाई त। त्यस्तो पनि हामीले प्रश्न पनि आफै पनि सोध्थ्यौँ कि त्यही यो पनि यहाँनिर अहिले प्रसङ्गमा आयो भने, किनभने गीतमा अब सबै कुरा मिलिसकेको छ बाबा मलाई। पाउनुपर्ने भन्ने नै केही छँदै छैन भनेर जो यो गीतले जो बताएको थियो यथार्थ हामीलाई त्यो यथार्थमा हामीलाई प्र्याक्टिकल्लीमा लागेको हुनु पऱ्यो। मलाई अथाह कति राम्रो जीवन दिनुभयो बाबा हजुरले, सुख दिनुभयो, शान्ति दिनुभयो, आनन्द दिनुभयो, ज्ञान यस्तो सुन्दर ज्ञान दिनुभयो। कुनै पनि ज्ञानमा भनौँ न किन कस्तो भनेर सोधेर भनौँ न अलमल रहने स्थिति रहेन। यो सारा कुरा यसैमा पर्दछ है। र बाबाले हामीलाई हिजो के बताउनु भएको थियो, बाबाले हामीलाई तैरन सिकाउन आउनुभएको छ। र तैरन भनेको अब डुबेको अवस्था भनौँ न, डुब्ने खालको अवस्थामा हामी यस संसारमा जलमग्न भएको अवस्था भयो भने के छ, डुब्ने खतरा होइन भनौँ न, प्रकारले दुःखदायी अवस्था कसरी बाँच्ने होला होइन, त्यस्तो के यसले बाबाले इक्जाम्पल दिनुहुन्छ। हामी त्यस्तो अवस्थामा संसारमा भनौँ न बहुत घना दुःखको अवस्थामा छौँ, भनौँ न छटपटिएको अवस्थामा। भनौँ न बोक्न लागेको मान्छे कस्तो हुन्छ, अब उसलाई कसले बचाउने हो त। एकजना मान्छे के अरे हाम्रो यो बाबाकै बच्चा पहिलाको कुरा सुनाउनुहुन्छ कि एउटा खोलामा उहाँ तर्ने बेलामा भदौको महिनामा अनि तर्न सक्छु भनेर जानुभएछ होइन। पारिपट्टि हस्पिटल थियो, वारिपट्टि स्कुल पढ्ने बेलाको कुरा के। पारिपट्टि हस्पिटल थियो अनि खोलो तर्दाखेरि चाहिँ ठुलो ठुलो साथीहरूले तराइदिए पारी जानुभयो। हाफ टाइमको बेला थियो कि त्यो स्कुलमा। अनि पछि के भयो भने अब त्यो साथीहरू सबै गइसकेछन् त्यति बेला, त्यहाँ हाफ टाइममा नुहाउन आएको थियो, भदौ महिना थियो। अनि त्यो खोलाबाट पार हुने बेलामा स्कुल जाने बेलामा कोही थिएन पारी लाने त। उहाँलाई खोल तर्न आउँदैन थियो, डर लागेको थियो। अब उहाँ स्कुल छुट्छ पारी नगइकन पनि भएको छैन। अनि जबरजस्ती खोलामा पसेको है, खोलाले ठ्याङ्मै भगाइदिइहालेछ नि त। खोलाले बगाएर तल लगिहाल्यो। दुईपल्ट त पानी सटासट खानुभएछ उहाँले। अनि अब बाँच्दिनँ के अरे जस्तो लागेको छ। एउटा ढुङ्गा ताने समाति परे, त्यो ढुङ्गा त आफैतिर आएर उतै बग्नै पऱ्यो फेरि। फेरि अलि तल गएपछि अलि किनार जस्तो भएछ। एउटा ढुङ्गो भेटिएको, त्यो ढुङ्गो भेटाएपछि बल्ल उहाँ बाँच्नु भएछ, साँच्चै बाँच्नु भएछ। अनि टोटल त्यो लुगा त पुरै भनौँ न त्यो सबै भिजेर लतालकुतु गरेर त्यसै गरी स्कुलमा गएको रे। अनि त्यहाँ सरहरूले सबैले देख्नुभयो
के भएको भन्दाखेरि म त बोकेको बल्ल बल्ल बाँचेर आएको भनेर सबैभरि त्यहाँ अनि मिलाएर भनौँ न लुगा दुगा अर्को बनाइदिएर यथार्थ कुरा हो। त्यस्तै यहाँ के छ हामी यस्तो अवस्थामा छौँ कि होइन, नबाँच्नु नपर्नु यस्तो अवस्थामा छौँ, संसारमा दुःखमा छौँ। बाबाले त्यसबाट तर्न सिकाउँदै हुनुहुन्छ, बाबाले त्यही बताउनु भयो हिजो हामीलाई र हामी तरेपछि पार लाग्नेछौँ र दुनियाँ संसारै चेन्ज हुनेछ त्यसपछि बाबाले यो बताउनु भएको छ। र प्रश्नोत्तर बाबाले जो बच्चाहरू बाबाको मद्दतगार बन्दछन् उनीहरूलाई रिटेनमा हामीलाई के मिल्दैछ होइन कि आधा कल्पको लागि कसैले पनि हामीलाई सल्लाह दिनै पर्दैन होइन। अहिले त 10औं जना सल्लाह चाहिन्छ, साथीमा पनि भनौँ न के गरौँ भन्नु न, ल तपाईँले सल्लाह दिनु त भन्नु पर्दछ, किनभने नि अब जजमेन्ट पावरै हुँदैन जजमेन्ट पावर बाबाको यादबाट रहन्छौँ नि, बाबाको यादमा रहन्छौँ, बाबाको पढाइमा सही तरिकाले लागेका छौँ भने कति बेला के गर्ने भन्ने कुरा जजमेन्ट पावर हामी आफैमा सो त अहिले अनुभव गर्छौँ नि। बाबाको बच्चाहरू त प्रायः अरूलाई सल्लाह दिने यसो गर्नु भन्ने नै रहन्छौँ, किनभने त्यसैमा बाबाको मद्दत पनि समाइएको छ होइन। बाबाको बच्चाले यसो गर्नु भनेर भन्ने बित्तिकै त्यही गर्यो भने बाबाको मद्दत पनि त्यसैमा समाइएको हुन्छ हर कुरामा पनि। त यहाँ यस्तो बाबाले भनौँ न हामी बच्चाहरूलाई यस्तो त्यहाँ एडभाइजर नचाहिने ठाउँमा पठाउनुहुन्छ जहाँ कि कसैको मद्दत लिनै पर्दैन, किन आफै सक्सेस छ। त अहिले सक्सेसफुल जीवन बनायौँ यसबाट बाबाको पढाइबाट भने रियलमा त्यसरी त्यो संसारमा जाँदैछ बाबाले त्यो बताउनु भयो थियो हिजो होइन। र बाबा कति ठुलो हुनुहुन्छ संसारमा होइन, भगवान् भनेको सामान्य कुरा हो त। संसारको मान्छेले अनेक गर्दाखेरि पनि भगवान् पाउँदैन होइन, पाउँदैन नि। कति तपस्या गरिरहेको छ, कति वर्ष भइसकेको छ, हामीभन्दा धेरै पहिलादेखि ईश्वर खोज्दै हिँडेको छ तर हामीहरू घरैमा बसेर पायौँ, उनीहरू खोजेमा छन् त्यति ठुलो भगवान् आउनुभएको छ बाबाले हुनुहुन्छ। र म त्यति ठुलो प्राइज तिमीलाई दिन्छु। र अर्को कुरा यो के छ, तिमी बच्चाहरूले मद्दत गर्यो कारणले नै म स्वर्ग स्थापना गर्दछु, नत्र तिमीहरूले मद्दत नगर्यो भने म सक्दिनँ नि भन्नुहुन्छ उहाँले बाबाले हामीसँग भनौँ न हाम्रै भाषा मिलाउनुहुन्छ। बाबाले गराइरहनु भएको छ, किनभने बाबाको प्यार होइन, प्यारको शक्ति भगवान्मा यस्तो छ। अब सबैलाई थाहा भयो बाबाको प्यारको कारणले हामी ज्ञानमा चलिरहेका छौँ नि। बाबाले प्यार एकदमै धेरै प्यार गरेर त्यो फिल गरेर नै हामी बाबा भन्छौँ होइन। बाबासँग रहेका छौँ, खाइरहेका छौँ, बसिरहेका छौँ, चलिरहेका छौँ है त। हाम्रो फेसबुक लाइभमा पनि बाबाको बच्चाहरू आइबक्सेको छ, धेरै स्वागत छ सबैलाई। सबैभन्दा पहिला हाम्रो यहाँ सङ्गम श्रेष्ठ भ्राताजी देखा परिबक्सेको छ फ्रम यता दमौली तनहुँदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति भनेर। ओम शान्ति, धेरै स्वागत छ। र हाम्रो यहाँ अस्मिता बच्चु पनि आइबक्सेको छ, बाबाको प्यारी लाडली बच्ची के छ नि खबर राम्रो छ। बाबालाई प्यारले लेखिबक्सिन्छ फ्रम पोखरा नेपालदेखि ओम शान्ति बाबा। अनि गुड मर्निङ बाबा भनेर लेखिबक्सेको छ, गुड मर्निङ, धेरै स्वागत छ। र हाम्रो सङ्गम श्रेष्ठ भ्राताजी लेखिसिन्छ मेरो बाबा मिठा बाबा अनि प्यारा बाबा। अनि गुड मर्निङ तनहुँ भिमादमा अहिले ओम शान्ति भनेर भनिबक्सेको छ। भिमादमा भिमाद भनेको पहिला द्वन्द्वकालमा नाम सुनिएको थियो, अब त्यतै भनौँ न ल ठिक छ बहुत थ्याङ्क्स है त र हाम्रो यहाँ इन्द्रकला आचार्य बहिनी पनि आइबक्सेको छ फ्रम दुलेगौडा तनहुँदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति मेरो दिलको साथी दिलराम बाबा। अनि गुड मर्निङ, म सङ्गमको ब्याङ्कमा साइलेन्सको शक्ति र श्रेष्ठ कर्म जम्मा गर्नु छ भनेर भनिबक्सेको छ। ल धेरै धन्यवाद छ, बहुत सुन्दर कुरा छ है। सङ्गमको ब्याङ्क जो छ बाबाले होइन जम्मा गर्ने चलन त सबैको भनौँ न, अब हामी भविष्यमा चाहिन्छ भनेर ब्याङ्कमा खाता खोलेर पैसा राख्ने त बानी त छ नि होइन सबैको चाहिन्छ भने। अहिले त विशेष भनौँ न यति बेला केही वर्षदेखि भनौँ न ब्याङ्कहरू खुलेका छन्, जम्मा गरेर पछिलाई चाहिन्छ छोरा नातिलाई होइन, बिमारी पर्दा चाहिन्छ, केही पर्दाखेरि चाहिन्छ भनेर राखिन्छ होइन। अहिले यथार्थ बाबाले हामीलाई यो बताउनु भयो, हामी अहिले बाबाको ब्याङ्कमा होइन अब भनौँ न पैसा जम्मा गर्छौँ भने नि एकैमा लगाउँछौँ भने नि बाबाको ब्याङ्कमा जम्मा भयो, सङ्गमको ब्याङ्कमा। र शान्तिमा रहेर अरूलाई शान्तिको भाइब्रेसन दिन्छौँ, शान्तिमा बस्न सिकाउँछौँ होइन, त्यो पनि जम्मा हुन्छ र बाबाले यसै गरी हर कुरा जम्मा गर भन्नुहुन्छ नि यथार्थमा। र सबैभन्दा ठुलो ब्याङ्क नै बाबा हुनुहुन्छ। बाबाले देखाले कहिलेकाहीँ इन्स्योरको कुरा पनि गर्नुहुन्छ नि, इन्सुरेन्स गर्छ मानिसले भविष्यमा
कोही म मरिगएँ भने घरकाले पैसा पाउलान् भनेर तर अहिले यति बेलाकै बाबाले बताउनु भयो सङ्गमिककै कुराहरू आउँछ जहिले पनि र हामी भविष्यको लागि नै सबै जे पनि गर्दैछौँ अहिले भविष्यमा हामीलाई अनेक जन्म अर्थात् नयाँ सृष्टिमा हामी सबै कुराले भरिपूर्ण भएर आउँछौँ र यो जम्मा गर्ने बेलाको कुरा बताइबक्स्या हजुरले त्यसबाट पनि बाबाको सारा ज्ञानको राजहरू खुल्दछ के धेरै धेरै धन्यवाद हजुरलाई है त। र हाम्रो कल्पना थापा पनि होइसिन्छ काठमाडौँदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ बाबा स्विट मर्निङ भनेर स्विट मर्निङ हजुरलाई धेरै धेरै स्वागत छ। र हाम्रो बिके आदर्श गुरुङ भ्राताजी होइसिन्छ पोखरा नेपालथि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति बाबा भनेर अनि ओम शान्ति ल धेरै धेरै स्वागत छ। र टङ्कमाया गेवाली सिस्टर होइसिन्छ नेपालदेखि नै बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति बाबा अनि वहा बाबा अनि वहा मेरा बाबा अनि वहा मिठा बाबा प्यारा बाबा शुक्रिया बाबा गुड मर्निङ बाबा अनि म भाग्यमानी आत्मा हुँ बाबा भनेर भनिबक्सेको छ अनि ओम शान्ति भनेर भनिबक्सेको छ ल धेरै धेरै बधाई छ है त। बिहान भने बाबासँग बहुत मिठो गीत चल्यो वहा वहा बाबा भनेर होइन बाबाले बताउनुहुन्छ जहिले पनि होइन संसारको मान्छे दुःख अशान्तिको कुरा गर्दछ होइन हाम्रो के छ वहा वहा उनीहरू वाह वाह गर्छ रुन्छ होइन यता के छ वाह वाह छ फरक छ नि भन्नुहुन्छ बाबाले यो दिनचर्या फरक परेको छ हाम्रो फरकले बनाउनु भयो बाबाले बनाइदिनु भयो ल धेरै धन्यवाद छ हजुरलाई। र हाम्रो नुनु राणा बच्चु होइसिन्छ पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ दिलका साथी दिलाराम बाबा अनि ओम शान्ति गुड मर्निङ बाबा भनेर भनेको छ गुड मर्निङ धेरै धेरै स्वागत छ है त हाम्रो नुनु राणा बच्चुलाई। र हाम्रो शोभा श्रेष्ठ सिस्टर होइसिन्छ यता फ्रम सानो बडेङ स्वयम्भू काठमाडौँदेखि बाबालाई प्यारले लेखिसिन्छ मेरो प्यारो बाबा अनि ओम शान्ति गुड मर्निङ बाबा म साँची द्रष्टा आत्मा हुँ बाबा भनेर भनिबक्सेको छ ल धेरै धेरै बधाई छ साँची द्रष्टा भनेपछि एकदम होइन अब सिनरी एकदम रियल कुरा बाबाले यसमा पक्का हुने भन्नुभएको छ। साँची द्रष्टा भनेको अहिलेसम्म हेर्न हुने सिनहरू देखिएको छ कि अहिलेसम्म हामी हेर्न सक्ने अवस्थामा छौँ त्यही पनि कहीँ कहीँ गडबड हुन्छ नि अब कहीँ बाउले नै छोरो मारिदियो भनेको छ अब त्यस्तो अवस्थाहरू पनि भविष्यमा भनौँ न अब विनाशको बेलामा एक्लै अर्कालाई मार्दाखेरि को चाहिँ बाँचिरहन्छ र होइन हाम्रै अगाडि वरिपरि कति हामी देख्दछौँ नि अहिले हेरिरहेको आफन्तहरू पनि हुन्छन् होइन अब आकस्मिक केही भएर मरिदिन्छ जो कि हामीले त्यस्तो सोचेकै हुँदैनौँ हामीले दरबार हत्याकाण्ड पनि सुनेको देख्यौँ नि होइन त यस्तै अनेक प्रकारको हुनेवाला छ त्यस्तोमा हामी दुःखी भयौँ भने हाय यो के भएछ भगवान् यो हेर्नै नसक्ने घटना भएछ भनेर मन त्यतातिर लान्छौँ नि त्यही दुःखी हुन्छौँ क्या हामी फेरि ज्ञानबाट निस्किहाल्छ फेरि ज्ञानबाट निस्कनलाई टाइमै लाग्दैन नि एक सेकेन्डको कुरा मायाले कसरी लान्छ भन्नुहुन्छ बाबाले। त्यस कारण बाबाले हुन्छ केही देखेर पनि नदेखा जस्तो होइन शुभ भावना दिने त्यो ठिक होस् बाबा भन्ने त्यति मात्रै हामीले अरू केही गर्न सकिँदैन किनभने नि अहिले हस्पिटलमा हेरेपछि अब काठमाडौँमा सब फुल भइसक्यो भनेको छ बिमारी बढी छ बेडै छैन के गर्नुहुन्छ हस्पिटल लगेर अब कसरी कसलाई लाने उपचार गर्न कता लाने त्यस कारणले के छ भने नि आफ्नै अगाडि पनि त्यस्तो हुन सक्दछ भोलि परिवार न हस्पिटल छ न केही छ त के गर्ने हो त देखिरहने मात्रै त भयो त्यति बेला रियली कुरा त्यो हो नि होइन अब आमै मेरो छोरीलाई के भयो आमै मेरो छोरालाई के भयो अब यसलाई के भयो भनेर त्यहाँ केही लाग्दैन के गर्ने हो त भने शुभ भावना दृष्टि दिने त्यति मात्रै भन्नेवाला छ। त्यस कारणले साँची द्रष्टा हुन सकिएन भने बहु सबभन्दा यो बाबाले नष्ट म भन्ने पनि भन्नुहुन्छ अर्को भाषामा होइन यो कडा पेपर त्यो हो। र हाम्रो यहाँ राज बस्नेत सर पनि आइबक्सेको छ फ्रम इटहरी नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शांति ओम शांति ओम शांति मैं 3 बार ओम शांति जरूर कहता हूँ क्योंकि मैं तीनों कालों ज्ञान अभी पढ़ता हूँ इसीलिए यह लिखता हूँ अनि प्यारा मीठा मेरा प्यारा मीठा बाबा अनि गुड मर्निङ बाबा ओम शान्ति गुड मर्निङ हजुर भनेर भने साँच्चै गुड मर्निङ धेरै धेरै स्वागत छ र हट सजिएको छ बाबाको यादमा र प्यारमा। र हाम्रो सौरव सोराली सिस्टर होइसिन्छ फ्रम नेपालदेखि नै बाबालाई प्यारले लेखिसिन्छ बाबा ओम शान्ति ओम शान्ति ओम शान्ति मैं 3 बार ओम शान्ति जरूर कहती हूँ इसीलिए क्योंकि
मैं भी तीनों कालों का ज्ञान अभी पढ़ रही हूँ इसीलिए यह लिखती हूँ। अनि मेरा बाबा मीठा मीठा बाबा अनि प्यारा दिल का साथी दिलाराम बाबा अनि गुड मर्निङ ओम शान्ति हजुर भनिरहेको छ र म मास्टर सर्वशक्तिमान आत्मा हुँ भनेर भनिरहेको छ ल। धेरै धेरै बधाई छ। मास्टर सर्वशक्तिमान बच्चाहरू नै बाबालाई चाहिएको छ एक विषयमा। कमजोर भयो भने त अब आफै लले हुन्छन् होइन, कसरी चल्ने हो। त्यस कारण बहुत राम्रो कुरा आयो। हाम्रो फरिस्ताञ्जल बच्चो हिसिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ मेरा बाबा अनि मिठा मिठा बाबा अनि प्यारा बाबा ओम शान्ति हजुर गुड मर्निङ भनेर लेखेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ है त। हाम्रो जीवन गुरुङ दाजु हिसिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ बाबा गुड मर्निङ अनि ओम शान्ति ओम शान्ति ओम शान्ति मैं शान्ति में रहने का ज्ञान सीख रहा हूँ इसीलिए ए ओम शान्ति लेख्दा हुँ। ल दाजु ल धेरै धेरै धन्यवाद छ है त। हाम्रो यहाँ कलाकार बच्चु पनि आइबक्सेको छ फ्रम इटहरी नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ मेरा बाबा मिठा मिठा प्यारा बाबा अनि ओम शान्ति गुड मर्निङ बाबा भनेर भनिबक्सेको छ र बाबासँग एकदम हर्टली प्यार छ होइन। बाबासँग बहुत मिठो कुराकानी भयो कलाकार बच्चु। ल धेरै बधाई छ है त। मिठास आयो। र हाम्रो राणाबहादुर राणा सर हिसिन्छ फ्रम सिङ्गापुरदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति अनि गुड मर्निङ बाबाजी भनेर लेखिबक्सेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ हजुर। र हाम्रो ईश्वरी थापा बच्चु आइबक्सेको छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति जीवन मुक्ति सद्गतिदाता मेरा दिलका साथी दिलाराम प्यारो मिठो रुहानी बाबा भनेर भनिबक्सेको छ। ल बधाई छ। र अनि गुड मर्निङ नमस्ते भनेर भनिबक्सेको छ। ल धेरै धेरै बधाई छ। बाबासँग मिठो कुराकानी भएको छ हाम्रो ईश्वरी बच्चुको र हामी सबैलाई त्यो कुरा मिठो लाग्यो। धेरै थ्याङ्क्स है त। र यहाँ हाम्रो खुसी बस्नेत बच्चु पनि आइसकेको छ फ्रम यता इटहरी नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ हो मिठी बच्ची हुनुहुन्छ। सानो सानो रियलमा बच्ची होइन, अरू त बुढो भएर बच्चा भनेको। बाबाले बुढोलाई बच्चा बनाउनु भएको छ। बहुत मजा भयो। यो पनि भएको छ होइन। सब राम्रै राम्रो हुन्छ क्या बाबाकोमा। बाबाकोमा कुनै पनि नराम्रो हुँदै हुँदैन। बुढो भएर बच्चा बन्न पाउनु पनि कति राम्रो कति राम्रो। अब बच्चालाई त बच्चा भनेर प्यार पाउनु त कैयौँ गुणा राम्रो हो। त्यस कारणले बाबा भन्नुहुन्छ नि बाबाकोमा त फाइदै फाइदा हुन्छ, कहिल्यै पनि घाटा लाग्दैन। राम्रो मात्रै भइरहन्छ। त्यस कारणले यस खुसीमा पनि सबैलाई मजा लाग्दछ। खुसी बस्ने बच्चु लेखिबक्सिन्छ बाबालाई प्यारले बाबा ओम शान्ति अनि गुड मर्निङ बाबा भनेर लेखिन्छ। ल गुड मर्निङ, धेरै धेरै स्वागत छ हाम्रो है खुसी बस्ने बच्चुलाई। र हाम्रो प्रिन्सेस बच्चु हिसिन्छ फ्रम युएसएदेखि बाबालाई प्यारले लेखिसिन्छ गुड मर्निङ अनि स्विट एन्ड लभली बाबा अनि ओम शान्ति बाबा भनेर भनिबक्सेको छ। ओम शान्ति लभली बच्चुलाई है। लभली बच्चुलाई लभली बच्चुजी वेलकम। जी लगाउनु पऱ्यो कि है, हुन्छ नि होइन। अच्छा हाम्रो यहाँ रेडम श्रेष्ठ बाबाको लाडली बच्ची होइसिन्छ यता तनहुँ नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ दमौलीदेखि ओम शान्ति बाबा अनि ओम शान्ति दाजु अनि गुड मर्निङ मे यु हेभ अ वन्डरफुल डे भनेर भनिबक्सेको छ। ल धेरै धेरै थ्याङ्क्स। वन्डरफुल सुरु भइसकेको छ बाबासँग। ल धेरै धेरै बधाई थ्याङ्क्स है त हाम्रो रेडम बच्चुलाई बाबाको लाडली बच्चीलाई। र हाम्रो धनबहादुर दाजु हिसिन्छ फ्रम यता लमजुङ सुन्दर बजारदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति बाबा अनि गुड मर्निङ शिव बाबा भनेर भनिबक्सेको छ दाजुले। ल गुड मर्निङ, धेरै धेरै स्वागत छ दाजु। र निस्यु गुरुङ बच्ची होइसिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ निश्चय बुद्धि विजयन्ती हे ओम शान्ति बाबा अनि गुड मर्निङ भनेर लेखिबक्सेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ हाम्रो निश्चय बुद्धि बच्चुलाई है त। र हाम्रो दुर्गा लुइटेल सिस्टर आइसकेको छ नेपालदेखि नै होला नि होइन। ल बाबालाई प्यारले लेखिसिन्छ मेरा बाबा अनि मिठा मिठा बाबा अनि ओम शान्ति गुड मर्निङ अनि सम्पूर्ण डिभाइन फ्यामिली म पनि ओम शान्ति गुड मर्निङ भनेर भनिबक्सेको छ सबैजनालाई है त। सेम टु हजुरलाई पनि फरिस्ताञ्जल बच्चु है त स्वीकार भयो नि होइन। स्वीकार गरिबक्सेला।
स्वीकार भएको छ। ल धेरै धेरै थ्याङ्क्स हजुरलाई, सेम टु है दुर्गा लुटेल सिस्टरलाई। र हाम्रो बिके मणिराज भ्राताजी होइसिन्छ। यहाँ मलेसियादेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। ओम शान्ति अनि गुड मर्निङ माई स्विट एन्ड लभली बाबा, नमस्ते नेपाल भनेर लेखिबक्सिएको छ। नमस्ते, धेरै धेरै स्वागत छ। र हाम्रो दिपा घिमिरे बहिनी होइसिन्छ यता भक्तपुर नयाँ ठिमीदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। बाबा गुड मर्निङ अनि ओम शान्ति मेरो मिठा बाबा अनि थ्याङ्क्स बाबा। यो दुखी दुनियाँ अशान्ति दुनियाँमा यो बेहेदको नाटकमा पनि मेरो बाबा यति आनन्द खुसी र रमाइलो रोल प्ले गराउनु भएको छ। थ्याङ्क्स मेरो बाबा। म बाबाको दिलमा र बाबा मेरो दिलमा म कति भाग्यशाली आत्मा हुँ भनेर भनेको छ। ल धेरै धेरै बधाई छ। बहुत ताली बजे ल। अनि थ्याङ्क्स बाबा। ओम शान्ति मेरो मिठा बाबा भनेर भनेको छ। ल बहुत दिलदेखिको कुरा आयो यहाँ बाबासँग होइन। भित्र दिलको कुरा बाहिर निकालेपछि के हुन्छ भने नि बाबाको दिलको कुरा पनि आउँदैछ। कन्टिन्यू चलिरहन्छ। मजा लाग्दछ र भित्र सुखले भरिन्छ हाम्रो मन आत्मा, मजा भइहाल्दछ। त्यस कारण बाबाले भन्नुहुन्छ मनमा लागेको कुरा यसै गरी बाबालाई भनिरहनुपर्छ। र लजबिटा पनि मै साहेब भइसिन्छ। फ्रम भक्तपुर नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ। ओम शान्ति मेरो बाबा अनि म शान्त स्वरूप आत्मा हुँ अनि गुड मर्निङ शुभ अमृत बेला भनेर भनेपछि छ महेश साहेबले। ल धेरै धेरै धन्यवाद छ। शान्तिको किरण हामीलाई यता आएको छ र गुड मर्निङ पनि सुरु भएको छ। गुडको भाइब्रेसन आएको छ बाबासँग यादको। ल धेरै धन्यवाद छ महेश साहेबलाई। र हाम्रो यहाँ अमरजीत काउर भी आइए फ्रॉम यूपी से, बाबा को प्यार से लिखती है ओम शांति। ओम शांति जी स्वागत है आपको। वाहे गुरु। वाहे जगत गुरु। हाम्रो कमला रहे पनि आइबक्सेको छ फ्रम चन्द्रनिगापुरदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। ओम शान्ति मेरो बाबा अनि मिठो बाबा प्यारो पनि बाबा र शुक्रिया ईश्वरीय परिवार भनेर भनिबक्सेको छ सबैलाई। ल धेरै धन्यवाद छ सेम प्रिय हजुरलाई पनि। र हाम्रो होम खत्री भ्राताजी आइबक्सेको छ यता फ्रम काठमाडौँ थानकोट नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ। ओम शान्ति गुड मर्निङ बाबा। बाबाको बच्चा भएपछि कुलको दीपक हुनुपर्दछ, कुलको कलङ्क हुनु हुँदैन भनेर भनिबक्सेको छ। भित्रदेखि नै खुसी हुनुपर्दछ, शरीरको मैल नुहाएर पखालिन्छ भने आत्मामा बाबाको ज्ञानले नुहाउनु पर्छ भनेर भनिबक्सेको छ। ल धेरै बधाई छ। बहुत राम्रो कुरा आयो, सबलाई अटेन्सन आयो। बाबाको ज्ञान जम्मा गर्नुपर्छ अनि सुख शान्ति र खुसी मिल्छ भनेर भनिबक्सेको छ। ल धेरै धेरै धन्यवाद छ हजुर। सबको अटेन्सन त गयो नि अब राम्रोसँग। धेरै थ्याङ्क्स है त हजुर। र हाम्रो यहाँ रोशन गुरुङ भ्राताजी होइसिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ। ओम शान्ति अनि गुड मर्निङ प्यारा बाबा भनेर भनिबक्सेको छ। ल धेरै धेरै धन्यवाद छ। प्यारा बाबासँग प्यारको कुराकानी सुरु भएको छ। र हाम्रो यहाँ चिन्ताराज नेपाली दाजु आइबक्सेको छ यता कपिल वस्तु नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ। ओम शान्ति मेरा प्यारा प्यारा शिव बाबा र सदा अन्तर्मुखताको वरदान दिने मेरा बाबा अनि शुभ बिहानी भनेर लेखिबक्सेको छ दाजुले। साथमा इन्दिरा नेउपाने दिदीजी पनि होइसिन्छ भनेर भनिबक्सेको छ। ल दाजु र दिदीज्यूलाई धेरै धेरै स्वागत छ, धेरै धन्यवाद छ हामीलाई शुभ बोल र शुभ भावना ब्लेसिङको लागि। र यहाँ मायालु बच्चु पनि आइबक्सेको छ फ्रम पोखरादेखि बाबालाई माया प्रीतिको कुराकानी गर्दै गर्दै आइबक्सेको छ। र अहिले यहाँ माया प्रीतिको कुराकानी उहाँको हामी सुनौँ बाबासँग के हुँदैछ है त। ओम शान्ति अनि गुड मर्निङ बाबाजी भनेर भनिबक्सेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ। माया प्रीतिको कुराकानी मिठो भयो। माया प्रीतिको चोखो कथा आयो, युग युग गाइरहन् भनेर गीत आउँछ नि कुनै पनि, यो चलचित्रको गीतहरू हो। वास्तवमा यो चलचित्र अहिले हामी बाबासँग जो चलचित्र बाबाले भन्नु विचित्र आत्मा यस शरीर चित्रमा रहेर पाठ बिले गर्दछ, यसलाई चलचित्र भनिन्छ। होइन, आत्मा पहिला विचित्र रहन्छ भन्नाले देखिँदैन नि होइन, निराकारी छ आत्मा पनि बाबाले बताउनुहुन्छ। हामी निराकार छौँ, अहिले चित्रमा छौँ र यो नै चलचित्र यथार्थमा रहेको छ। र माया प्रीतिको चोखो कथा यो युग युग गाइरहन् भने हामी युग युगमा बाबाको यस ब्लेसिङले होइन हामी गाउने छौँ नि। भगवान्ले हामीलाई अथवा सुखमा रहनु नै गाउनु हो कि होइन।
मान्छे सुखी र भनौँ न यो आफ्नो मनको भावना सही प्रकट गर्नलाई गीत गाउँदछ। ल हाम्रो यहाँ पवित्र पौडेल बहिनी पनि आइबक्सेको छ यता बुटौलदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति प्यारा मिठा बाबा भनेर। ओम शान्ति धेरै धेरै स्वागत छ। र हाम्रो मुनागिरी बच्चु पनि आइबक्सेको छ परम यता झापादेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति बाबा भनेर। ओम शान्ति ल धेरै धेरै स्वागत छ। र यहाँ रिया बच्चु भी आई है परम पोखरा से, पोखराबाट रिया बच्चु आइबक्सेको छ। ल धेरै धेरै स्वागत छ हाम्रो रिया बच्चु आउँदाखेरि विशेष खुसी लाग्दछ है बच्चु। बहुत राम्रो लाग्दछ किनभने नि राम्रो भनेको जहाँ पनि सबैलाई त्यसै राम्रो भइहाल्ने कि त्यसले गर्दाखेरि हजुर आइबक्सेको म धेरै धेरै धन्यवाद र धेरै धेरै स्वागत छ। र बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति बाबा भनेर अनि गुड मर्निङ भनेर है त। बाबाले विशेष मन पराउनुहुन्छ, राम्रो मान्नुहुन्छ, हजुरलाई विशेष मन पराउनुहुन्छ के। अनि मन परेको कोही पनि बाहिरी संसार पनि के छ, मन परेको मान्छे मन परेको कोही छ भने त्यहाँ त्यसै पनि मन खुसी लागेको हुन्छ कि। त्यस कारणले यहाँ हजुर त्यस्तो भइसिन्छ है। र हाम्रो यहाँ शकुन्तला लिश्रम भी आइए फ्रॉम इंडिया से, जैसा लगता है जी जहाँ से भी हो स्वागत है। बाबा को प्यार से लिखे हैं आप ओम शांति अनि गुड मर्निंग लवली बाबा अनि मीठा बाबा अनि स्वीट बाबा भनेर लिखी है आपने। थैंक यू जी। बाबा की प्यार में पूरा हार्ट सजे हुए हैं फेसबुक वाल में। थैंक यू जी आपको। राम्रो विकेश सम्पाङ राई पनि आइपुगेको छ हजुर, नेपालबाटै होला नि होइन, जहाँबाट भए पनि धेरै धेरै स्वागत छ। र बाबालाई लेखिबक्सिन्छ शुभ प्रभात बाबा भनेर अनि सबैको जय होस् भनेर भनिबक्सेको छ। ल धेरै धेरै धन्यवाद। अच्छा हाम्रो यहाँ भूमिकला चोचाङ्गे पुन बाबाको सेवादारी बच्ची आइबक्सेको छ फ्रम पोखरा नेपालदेखि। बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति अनि गुड मर्निङ बाबाजी भनेर। गुड मर्निङ धेरै धेरै स्वागत छ है त। र हाम्रो कृष्ण थापा दाजु आइबक्सेको छ यता फ्रम थर्पु बजार तनहुँदेखि। बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति अनि गुड मर्निङ नमस्ते बाबा भनेर अनि सम्पूर्ण ब्राह्मण परिवार प्रति गुड मर्निङ ओम शान्ति न्यानो अभिवादन भनेर भनिबक्सेको छ दाजुले। ल धेरै धेरै धन्यवाद छ। सेम टु दाजु हजुरलाई पनि सबैले स्वीकार गरिबक्सेको छ। प्रिन्सेस बच्चु ओके छ होइन। ल दाजु धेरै धन्यवाद छ। अब नाम यति नै देखाएको छ अहिले। अब हामी हिन्दी भाषाको मूल्य सुन्दछौँ। सदा जैसे हम हिंदी भाषा की मूल्य सुनते हैं। अच्छा आज है 13 तारीख 10 महीने 2020। प्रिंसेस बच्चू बाबा प्यार से बताते हैं आपको, आप मीठी बच्ची हो। मीठे बच्चे बाबा आए हैं तुम्हें घर की राह बताने, तुम आत्माभिमानी होकर रहो तो यह राह सहज देखने में आएगी बाबा ने बताया। बाबाले बहुत सुंदर कुरा बताइदिनु भयो है। बाबा हामीलाई आउनुभएको छ, हामीले घरै बिर्सेको छु कि त्यस्तो भएको छ। आफ्नो घरै जान नसक्ने होइन, कता अनकन्टार भयो भने कस्तो हुन्छ, जङ्गलमा हराउँदा सहरमा पनि होइन आफ्नो घर जान सकिएन होइन। सुरुमा हामी काठमाडौँमा आउँदाखेरि अब त्यो बालाजु गएको यता क्षेत्रपाटी आउन नै नजानेको। कता हो हेर्नु त कति आपत पर्छ मान्छेले। प्र्याक्टिकल्ली कुरा हो यो त। अब आफ्नो घरमा आउन सकिएन, ठेगानामा क्षेत्रपाटी जहाँ बसिन्थ्यो त्यहाँ आउन सकिएन त कति डुल्यो, जति डुल्यो पनि नसकिने त्यो सहर है। त्यसले गर्दाखेरि एकपल्ट भनौँ न हताश त भइन्छ नि, अज्ञानकालको कुरा हो। कता गर्ने के गर्ने त्यस्तो अवस्था थियो। त यहाँ संसारमा हामी अहिले त्यस्तो भएका छौँ। बाबाले हामीलाई घर बिर्सेको छु, ठ्याक्कै अब दुखी भएर बसेको छु हामीहरू। त्यस कारणले बाबाले घर लिएर जानको लागि बाटो देखाइरहनु भएको छ। बाबाले त्यो बताउनुहुन्छ। अनि आत्माभिमानी भएर हामी बस्यौँ भने अर्थात् म आत्मा नै हो भन्ने अभ्यास पक्का बोलियो रह्यो भने हाम्रो के छ, यो बाटो सजिलो लाग्दछ। म यसरी जानेछु बाबासँग माथि, फेरि स्वर्गमा म यसरी आउनेछु भनेर यो बाटो सजिलो र सहज खुसी लाग्दो हुनेवाला छ। रियलमा हामीलाई भएको छ। त अरूले कोहीले बुझेन होइन, आत्माभिमानी बन्न जानेन भने होइन, देहाभिमानमा फसिरह्यो भने के हुन्छ, अप्ठ्यारो लाग्दछ। के भन्छन् ओम शान्तिमा भन्न त भन्छन्। कुरा त राम्रो गर्दा रहेछन् त्यति चाहिँ भन्छ, ज्ञान त राम्रो लाग्छ जसलाई पनि, तर उसले नोट उठाउन सक्दैन कि म चाहिँ अब रियल ज्ञान सुन्दैछु भन्ने उसलाई फिलै हुँदैन कि।
एक प्रकारले बेहोस जस्तो अवस्था हुन्छ नि, बेहोस मान्छेलाई जस्तो गरे पनि थाहै पाउँदैन त्यसले, त्यस्तो छ नि त संसारको मानिसहरू। त्यही कारणले के छ, ज्ञान सुन्दछ राम्रो रहेछ भनेर उसलाई थाहा हुन्छ, तर के राम्रो रहेछ भनेर आफूसँग कम्पेयर गर्न सक्दैन आत्मासँग। त्यसले गर्दाखेरि बाबाले के भन्नुहुन्छ, सजिलो बाटो तब लाग्दछ यो ज्ञानमा कि जब यसलाई राम्रोसँग हामीले आत्मअध्ययन अर्थात् सोल कन्सियस अवस्था बनाउँछौँ। बाबा प्रश्न पूछते दिल से प्यार से, संगम पर कौन सी ऐसी नॉलेज मिली है जिससे सतयुगी देवताएं मोहजित कहलाते हैं। संगम पर कौन सी ऐसी नॉलेज मिली है जिससे सतयुगी देवताएं मोहजित कहलाए। र अहिले हामीलाई कस्तो नलेज मिलेको छ, बाबाले सुन्दर प्रश्न सोध्नुभएको छ हाम्रो खरिस्तान्जल बच्चु र हाम्रो सुभाष श्रेष्ठ सिस्टर अनि जानकी बानी राव सिस्टर भइसकिन्छ कि नै आज। र सतयुगी देवी देवताहरू जो मोहजित हुन्छन् होइन, कुन नलेजबाट भयो भनेर बाबाले सोध्दै हुनुहुन्छ है त। घर जाने बाटो बिरागो बिके मणिराज भाइ साहबले लेखिएको छ, त्यही हजुर बाबाले जो बताउनु भएको छ, हजुरले पनि सही बताइरहेको छ, त्यही कुरा हो जो कि हामी परमधाममा घर जाने बाटो बिराएको अर्थात् हामीलाई थाहै छैन नि, इन्सेन्ट अवस्था भएको छ, त्यस कारणले बाबाले बाटो बताइरहनु भएको छ। त यहाँ प्रश्न उत्तर आइसकेको छ प्रश्नमा है त, सत्ययुगी जो देवी देवताहरू हुन्छन् होइन, मोहजित कसरी भयो भन्ने सम्बन्धी चाहिँ उत्तर में बाबा बताते प्यार से, संगम पर तुम्हें बाप ने अमर कथा सुनाकर अमर आत्मा की नॉलेज दी है। ज्ञान मिला यह अविनाशी बना बनाया ड्रामा है, हर एक आत्मा अपना अपना पार्ट बजाती है, वह एक शरीर छोड़ दूसरा लेती है, इसमें रोने की बात नहीं, बाबा ने बताया। इसी नॉलेज से सतयुगी देवताओं को मोहजित कहा जाता है और वहाँ मृत्यु का नाम नहीं है, खुशी से पुराना शरीर छोड़ नए लेते हैं, बाबा ने बताया। बाबाले मोहजित हुन सकिने तरिका बताउनु भयो नि त, कि मान्छे अहिले पनि त मरिरहेको छ नि संसारमा होइन, बिरामी लागेर बिमारी भएर अनेक प्रकारले मान्छे मरिरहेको छ, तिनीहरू फेरि जन्मिहाल्छ, जन्मिन त होइन, जन्मिहाल्छ भनेर मर्न दिने कुरो नि भएन होइन। त्यो पनि भएन, अब हुनेसम्म उपचार पनि गर्नु पर्यो। तर समय अलिकति कष्टकर आउँदैछ भन्ने कुरा मात्रै बुझिरहँदाखेरि सजिलो हुन्छ भन्ने कुरा हो। त्यसले गर्दाखेरि यहाँ हामी आत्मा मर्ने नै रहेनछौँ। पहिला पहिला लाग्थ्यो नि, अब हामी मऱ्यो भने त खत्तम भयो होइन, केही रहँदैन, अथवा मरेपछि संसार सकियो, हुन त सक्न त सकियो, एउटा संसार त सकिन्छ, यस जन्मको संसार म अहिले मरेँ भने होइन, यो जन्मको संसार मेरो सकियो अथवा बिर्सिहाल्छु, अर्को संसार अर्को जन्ममा जाँदाखेरि अर्कै संसार लाग्दछ, संसार यही भए तापनि नयाँ स्टार्टिङ भयो नि त। त्यस कारणले यहाँ बाबाले बताउनु भयो, आत्मा त कहिले पनि मर्ने नै रहन्छौँ, हामी सधैँ भनौँ न जन्म मात्रै लिइरहन्छौँ, शरीर चेन्ज भइरहन्छ, तर हामी मर्दैन भन्ने कुरा पक्का भएपछि डर पनि भएन, कोही मर्यो भनेर हामीलाई दुःख पनि मान्नु पर्दैन, किनभने नि मरेको आत्माहरू जो पनि जन्ममा फेरि भेट भइरहँदो रहेछ कि। अहिले कोही छोराछोरी बन्न आउनुहुन्छ, कोही नाति बन्न आउनुहुन्छ, कोही सब रिलेटिभवाला, कोही बुवा भएकोहरू आउनुहुन्छ, कोही अघिल्लो जन्मको फुपू भएकोहरू आउनुहुन्छ, यसै सम्बन्धीमा आइरहन्छ कि, चिनिँदैन अगाडिको जन्मको यस्तो थियौँ भनेर, त्यति मात्रै कुरा हो। वास्तवमा हामी धेरै जन्मदेखि परिवारमा अहिले पनि भएकाहरू होइन, पहिलादेखि नै अनेक जन्म भेट्दै आएका छौँ। अहिले फर इक्जाम्पल हाम्रो कोही मम्मी मर्नुभयो, फेरि अर्को जन्म भेट हुन्छ, जन्मेपछि रिलेसन पनि नजिक भइहाल्छ, किनभने नि हाम्रो कर्मको गहन गतिले भेटाएको हुन्छ। त्यसले गर्दाखेरि नजिकको प्यारको सम्बन्धमा कुनै न कुनै सम्बन्धमा भेट हुन्छ, तर चिनिँदैन, त्यस्तो कुरा छ कि। त्यसै कारण बाबाले यो पनि कर्मको गहन गति बताउनु भएको छ है त। त्यस कारणले बाबाले कुनै कुनै मूल्यमा पनि बताउनुहुन्छ नि, अब संसारमा होइन यतिका मानिसहरू छन्, तर कोही कोही मान्छे मनपर्छ, किन मनपर्छ भने नि त्यो आत्माले अगाडि केही न केही राम्रो गरिदिएको छ, बाबाले त्यो बताउनुहुन्छ। त्यो आत्माले अगाडिको जन्ममा हजुरलाई मद्दत गरेको छ, राम्रो गरिदिएको छ, कुनै कुरामा मद्दत गरेको छ, हेल्प गरेको छ, त्यो अर्को जन्ममा भेट हुन्छ नि, नचिनेको मान्छे छ भए तापनि राम्रो लाग्दछ त्यो मान्छे। किनभने नि बाबाले यो बताउनुहुन्छ, अरू त कोही मान्छे राम्रो हुँदाखेरि पनि, तर त्यही मान्छे राम्रो किन लाग्दछ भन्दाखेरि उसले अगाडि हामीलाई राम्रो गरिदिएको छ, यो पनि बाबाले बताउनुहुन्छ है त। अच्छा, अब गीत सुन्नेछौँ हामी बाबाको होइन, गीत मनपर्दछ सबैलाई, हाम्रो प्रिन्सेस बच्चुलाई धेरै गीत मनपर्छ। बाबाले त्यही कारणले गीत गाइरहनुहुन्छ है, सुन्ने हो गीत। अच्छा, बाबाको गीत छ, नैन इनको राह दिखाऊ प्रभु,
पग पग ठक्कर खाएँ हे। अब अहिले संसारमा नैन होइन, अब आँखा त छ, मानिसहरू के छ, ज्ञानको आँखा छैन। त्यसले गर्दाखेरि यो गीत पनि अब आँखा बाबाले देखाउँदै हुनुहुन्छ, हामीसँग नै हो, हाम्रै गीत गाउनुहुन्छ बाबाले है त। हाम्रो प्रेम दाजुले लेखिबक्स्या छ बाबा ओम गुड मर्निङ ओम शान्ति भनेर, ओम शान्ति दाजु। र हाम्रो रामप्रसाद ढुङ्गाना दाजु आइबक्स्या छ यता पाल्पादेखि, धेरै धेरै स्वागत छ दाजु है त। अच्छा, ओम शान्ति। मीठी मीठी रूहानी बच्चों प्रति रूहानी बाप कहते हैं, रहा तो दिखलाता हूँ बाबा ने बताया। बच्चाहरूले भनेअनुसार बाबाले बाटो देखाइरहेको छु भन्नुहुन्छ उहाँले। परंतु पहले अपने को आत्मनिश्चय कर बैठो, देह मानी होकर बैठो तो फिर तुमको राह बहुत सहज देखने में आएगी। भक्ति मार्ग में आधा कल्प ठोकरे खाई है, भक्ति मार्ग की अथाह सामग्री है। अब बाप ने समझाया है, बेहद का बाप एक ही है और बाप कहते तुमको रास्ता बता रहा हूँ। तो दुनिया को यह भी पता नहीं है कि कौन सा रास्ता बताते हैं, तो मुक्ति और जीवन मुक्ति और गति सदगति का मुक्ति कहा जाता है शांति धाम को। और आत्मा शरीर बिगर कुछ भी बोल नहीं सकती है, कर्म इंद्रियों द्वारा ही आवाज़ होता है और मुख से आवाज़ होता है बाबा ने बताया है। बाबाले आत्मा रियलाइजेसन गराउँदै हुनुहुन्छ हामी सबैलाई हैन। अहिले म आत्मा यस शरीरमा भएको कारणले यत्रो आवाज आइरहेको छ हैन, यहाँ भइरहेछ हैन। शरीर छैन भने के छ, आवाज बन्दैन। त्यसले गर्दाखेरि आत्माले केही गर्नै सक्दैन, शरीर बिना त केही गर्नै सक्दैन, किनभने शरीरबाट नै कर्म हुन्छ बाबाले बताउनुहुन्छ। हामी आत्मा नै हूँ भनेर पक्का गराउँदै हुनुहुन्छ बाबाले। तो बाबा बताते प्यार से, मुख न हो तो आवाज़ कहाँ से आएगा। तो आत्मा को यह कर्म इंद्रिय मिली है कर्म करने के लिए। रावण राज्य में तुम विकर्म करते हो बाबा ने बताया, यह विकर्म छिसी कर्म हो जाते हैं। तो सतयुग में रावण ही नहीं तो कर्म अकर्म हो जाते हैं। लाडले बाबा बताते प्यार से, लाड प्यार देते हुए प्रिंसेस बच्चू, बाबा ने बहुत अच्छी बात बताया आपको। आप भी बहुत अच्छा मानती हो रिया बच्चू। वहाँ 5 विकार होते ही नहीं, उसको कहा जाता है स्वर्ग। और भारतवासी स्वर्गवासी थे, अब फिर कहेंगे नर्कवासी। विषय बैतरणी नदी में गोता खाते रहते तो सब एक दो को दुख देते ही रहते हैं। अब कहते बाबा ऐसी जगह ले चलो जहाँ दुख का नाम न हो। वह तो भारत जब स्वर्ग था तब दुख का नाम ही नहीं था। स्वर्ग से नर्क में आए हैं और फिर स्वर्ग में जाना है, यह खेल है। बाबी बच्चों को बैठा भी समझाते। थैंक्स बाबा, आपने बहुत अच्छा समझाया है ना, बाबा ने प्यार से समझाया। काशी बच्चू हिरोइन बच्चू बाबाले भन्नुहुन्छ, मैले बाबाले नै बसेर सम्झाइरहेको छु अहिले। यहाँ मानिसले सम्झाइरहेको छैन, मानिसलाई थाहा छैन कहाँबाट सम्झाउँछ। तो बाबा बताते प्यार से, सच्चा सच्चा सत्संग यह है। तुम यहाँ सत बाप को याद करते हो, वही उजते उज भगवान है। थ्याङ्क्स बाबा होइन। बाबाले भन्नुहुन्छ म नै सच्चा बाबा हुँ र सबैभन्दा उच्च भनेको उहाँ नै हुनुहुन्छ, संसारमा अरू कोही पनि उच्च छैन। यो बाबाले आफ्नो अटेन्सन दिलाउँदै हुनुहुन्छ है होइन। सामान्य लाग्दछ नि कोही कोहीलाई, मान्छे भाइजीले पढ्दै रहेछ यहाँ त, बहिनीले पढ्नु हुँदो रहेछ यहाँ त, मैले सुनिहालेँ नि हो, थाहा छ मलाई। भन्न त भन्छ भगवान् भनेर। बाबाले अटेन्सन दिलाउनुहुन्छ त्यही कारणले। तो बाबा बताते प्यार से वह है रचता और उनसे स्वर्ग का वर्षा मिलता है। थैंक्स बाबा। बाबी बच्चों को वर्षा देंगे, हद का बाब होते हुए भी फिर याद करते हे भगवान, हे परमपिता परमात्मा रहम करो। तो भक्ति मार्ग में धक्के खाते हैरान हो गए तो कहते हे बाबा हमको सुख शांति का वर्षा दो। तो मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से। प्रिंसेस बच्चू यह तो बाप ही दे सकते हैं, सो भी 21 जन्म के लिए हिसाब करना चाहिए बाबा ने बताया। सतयुग में जब इनका राज्य था तो जरूर थोड़े मनुष्य होंगे और एक ही धर्म था, एक ही राजाएं थी। उनको कहा जाता है स्वर्ग और सुखधाम। नई दुनिया को कहा जाता है सतोप्रधान और पुरानी दुनिया को कहा जाता है तमोप्रधान। बाबा ने बताया हर एक चीज़ पहले सतोप्रधान और फिर सतो रजो तमो में आती है। छोटे बच्चे को सतोप्रधान कहेंगे, छोटे बच्चे को महात्मा से भी उच्च कहा जाता है। महात्माएं तो जन्म लेते फिर बड़े होकर विकारों का अनुभव करके घर बार छोड़ भागते हैं। तो छोटे बच्चे को तो विकारों का पता ही नहीं है, इसलिए
बिल्कुल इनोसेंट है, इसीलिए महात्मा में भी उच्च कहा जाता है सानो सानो बच्चा कुरा गर्नुहुन्छ बाबाले सानो सानो बच्चा हामीले सानो बेलामा सुन्यौँ, हाम्रो मम्मीहरूले नै बताइबस्नुहुन्थ्यो सानो बच्चा भनेको त्यस्तो नगर भगवानै हुन्छ तिनीहरू भनेको। अहिले बाबाले यथार्थ रहस्य सम्झाउनु पनि हामीलाई, हाम्रो मम्मीहरू गाउँतिर भनौँ न भन्दाखेरि सानो बच्चालाई जे पाए त्यही नगर होइन, उनीहरू भनेको भगवान हो भनेर रियलमा भन्दछ। हजुर किन भगवान हो भनेर भनिएको रहेछ त भन्दाखेरि उनीहरू इनोसेन्ट हुन्छ, दुःख विकार यो संसारको बारेमा केही जान्दैन होइन, आत्माको ओरिजिनल अवस्थामा हुन्छ क्या तिनीहरू पवित्र अवस्थामा हुन्छ। त्यसले गर्दाखेरि उनीहरू भनौँ न दुःख नदिनु होइन अनेक पनि गरिन्छ नि, किनभने अब प्यारै पनि त्यसै पनि भइहाल्छ सानो बच्चा देखेपछि होइन, उनीहरू रियलमा आत्माको ओरिजिनल अवस्थामा रहन्छ। त त्यस कारणले उनीहरूलाई महात्मा पनि भन्छ। महात्मा भन्दा पनि उच्च भन्नुहुन्छ बाबाले त। सानो बच्चा भनेको महात्मा भनेको अब अहिलेको महात्माहरू के छ, विकारमा गएर होइन भनौँ न दुःख पाएपछि छोराछोरी धेरै भयो पाल्न नसकेपछि अनि शान्ति भएन भागिदिन्छ महात्मा बन्न जान्छ, अर्को नाटक गर्न जान्छ फेरि बाबाले भन्नुहुन्छ होइन झन गडबड गरिरहेको छ, तिनीहरू त केही महात्मा त होइन। महात्मा बाबा बताते प्यार से इसीलिए बिल्कुल इनोसेंट है, महात्मा से भी उच्च यह छोटे बच्चों को कहा जाता है। देवताओं की भी महिमा गाते सर्वगुण संपन्न और स्वर कला संपूर्ण निर्विकारी साधुओं की यह महिमा कभी नहीं कहेंगे। बाप ने हिंसा और अहिंसा का अर्थ भी समझाया है। किसको मारना इसको हिंसा कहा जाता है। सबसे बड़ी हिंसा है काम कटारी चलाना। देवताएं हिंसक नहीं होती है, बाबा ने बताया, काम कटारी नहीं चलाते हैं। और बाप कहते अब मैं आया हूँ तुमको मनुष्य से देवता बनाने के लिए। देवता होते हैं सतयुग में और यहाँ कोई भी अपने को देवता नहीं कह सकते हैं, समझते हम नीच और पापी और भिखारी है तो फिर अपने को देवता कैसे कहेंगे, इसलिए हिंदू धर्म कह दिया है वास्तव में आदि सनातन देवी देवता धर्म था। हिंदू तो हिंदुस्तान से निकला है और उन्होंने फिर हिंदू धर्म कह दिया है। तुम कहेंगे हम देवता धर्म के हैं तो भी हिंदू में लगा देंगे, कहेंगे हमारे पास कलम ही हिंदू धर्म का है और पतित होने के कारण अपने को देवता कह नहीं सकते है हैन। हामीले त्यही कारणले यस बारेमा भिडियो पनि बनाएको छ है, इन्स्टाग्रामबाट बनाइएको छ। हिन्दू सम्बन्धी त्यो रेडियो नेपालले जहिले पनि अहिले पनि के बजाउँछ म अहिले सुनिएको छैन। रेडियो नेपालले जहिले पनि हाम्रो पुरुषोत्तम सापकोटा जो सर हुनुहुन्छ हैन, आदि सनातन हिन्दू धर्म भन्नुहुन्छ के उहाँले, आदि सनातन हिन्दू धर्म भन्नुहुन्छ। यसलाई आदि सनातन देवी देवता धर्म रहेछ भनेर यति कुरा मात्रै कानमा उहाँहरूको पसाल्न सकियो भनेपछि के छ, धेरै ठुलो सेवा हुनेवाला छ। त्यही कारण हैन यसलाई अलिकति जतन गरेर हामीले सेयर गर्ने यताउता सबै गरेका छौँ। बाबाको धेरै ठुलो सेवा हुनु छ त्यस कारणले। तो अभी तुम जानते हो हम पूज्य देवता थे, अब हम पुजारी बन पड़े और पूजा भी पहले सिर्फ शिव को ही करते हैं और फिर बेबिचारी पुजारी बने हैं। बाप एक है उनसे वर्षा मिलता है, बाकी तो अनेक प्रकार की देवी है आदि है बाबा ने बताया हैन। प्रिन्सेस बच्चो हैन, पूजा पनि अनेक प्रकारले बाबाले भन्नुहुन्छ। सुरुमा हैन हामी जब द्वापरमा थियौँ त्यति बेलामा शिव बाबाको मात्रै हैन राजा आदित्य भन्ने हुनुहुन्छ, त्यति बेला उहाँले नै शिवको मन्दिर स्थापना गरेर पूजाको स्टार्टिङ गराउनु भएको हैन। दुःख फिल भएपछि त्यसरी सुरु गराएको, हामीले नै पूजा गराउन सुरु गरेको संसारको मानिसहरूलाई। हामी देवताहरू दुखी भएपछि र त्यसपछि पछि बिस्तारै हुँदै जाँदाखेरि के भयो भने अब अनेक देवी देवता बनाउँदै पूजा गर्दै हुँदै जाँदा अहिले कुकुरलाई पूजा गर्ने हैन, बिरालोलाई पूजा गर्ने, अर्को के अरे गोरु, त्यो सबैलाई पूजा गर्ने हैन। पूजा गर्नुको अर्थ त धेरै गहिरो छ हैन। अब गुरुलाई पूजा गर्नु भनेको स्नेह प्यारमा रहनु पर्दछ, सधैँ उसलाई गाली गर्न रिसाउन पिट्न हुँदैन, त्यस्तो भन्न खोजेको अर्थ त्यो बाबाले बताउनु भए अनुसार हैन। अब जोत्ने बेलामा मान्दैन त चुट्नु त परिहाल्छ उसलाई पनि गाह्रो भएको हुन्छ तर बाबाले भन्नु खोज्नु भएको हैन, स्नेह प्यारमा रहनुपर्छ भन्ने हिसाबले पूजा गरिएको हो तिनीहरूलाई हैन। उनीहरूले पनि किन बल दिएछ नि त, जोतेपछि उनीहरूले अन्न फल्छ, अन्न फलेर खान पाएको छ, हाम्रो जीवन धानिएको छ हैन। त्यही कारणले एक प्रकारले कोही त गाउँतिर हैन गोरु भनेर त बाउ हो बाबु, हाम्रो जो बुवा आमा हुनुहुन्छ त्यस्तै बाउ नै मान्नुपर्छ, किनभने उसैले जोतेर हामीले यति खान पाउँछौँ त्यस्तो भन्नुहुन्छ रियलमा गाउँतिर। त्यही कारणले अब तिहारमा मजाले पूजा गर्ने गरिन्छ।
त सबैलाई त्यसै भनौँ न, अब ऊ पनि बाउ, ऊ पनि भगवान्, ऊ पनि के, त्यस्तै गर्दै अनेकतर्फ गयो नि। अनि किनभने नि बुद्धि विवेक आफ्नो कमजोर भएपछि हाम्रो के भयो भने अब उसले जतातिर लगाइदियो अर्काले होइन, त्यतैतिर भनौँ अर्कोले अर्कातिर एउटा ढुङ्गो निकाल्छ, यतै त भगवान् निस्किएर छ, मलाई राति आएर यसले सपनामा भनेकै हो भनेर भनेपछि त्यहीँतिर सबै भिड भएर फेरि पूजा गरेर मन्दिर खडा गरेर त्यहीँ सुरु गरिहाल्छ, त्यतातिर ठुलो भगवान् आयो भनेर। अहिले मानिसहरू त्यही गर्छन्। किनभने नि अब सही परक शक्ति, चिन्ने शक्ति अर्थात् भगवान् बाबा आउनुभयो, हामीलाई थाहा भयो, हामी अब कतै पनि जाँदैनौँ होइन। अरू त अनेकतर्फ गइरहेका छन्। कसैको जिउ नजिकै साप आएर नाचिदियो, लौ यहाँ त नाग देवता आइगयो, यसले त धेरै राम्रो गरिदिन्छ भनेर फेरि फोटो हाल्यो जताततै, सबलाई सिद्धि हुन्छ भनेर लगाइदिन्छन्। त्यस्तो पनि भेटिन्छ। कोही कोहीले सोध्नुहुन्छ यस्तो यस्तो सहीलाई पोस्ट गऱ्यो भने राम्रो हुन्छ, नगऱ्यो भने राम्रो हुने नै छैन भनेर लगाइदिया हुन्छ। अब त्यो नाग पोस्ट गरेर होइन सबैलाई राम्रो भइसक्ने भने त कयौँ नाग सर्पहरू भेटिन्छ नि त बाहिरतिर होइन। अब फोटो खिच्दै हाले गर्दा भइगयो नि। त्यो के छ भने अब मानिसको बुद्धि विवेक कमजोर भएपछि हल्लामा कहिले कता के भन्यो उतै लाग्यो, कहिले कता के भन्यो उतै लाग्यो। यस्तै गर्दाखेरि पूजामा पनि धेरै फेरि हुन गएको कारण त्यो हो। तो बाबा बताते पैसे बाप एक ही उनसे वर्षा मिलता है, बाकी तो अनेक प्रकार की देवियाँ आदि बना निकालते हैं, उनसे कोई वर्षा नहीं मिलता है। इस ब्रह्मा से भी तुमको वर्षा नहीं मिलता, बाबा ने बताया ना। बाबाले के बताउनु, ब्रह्म बाबा जसको शरीरबाट बाबाले बोल्नुहुन्छ, हामीलाई सम्झाउनुहुन्छ, यिनीबाट पनि केही मिल्दैन भन्नु जाने। स्वर्गको वर्षा बाबासँग, त्यही कारण बाबाले के हुनुहुन्छ, एक बाबासँग नै प्यारले याद गर्ने, कसैलाई पनि याद नगर्नेहरूलाई। तो बाबा बताते प्यार से एक है निराकारी बाबा और दूसरा है साकारी बाबा, और साकारी बाबा होते हुए भी हे भगवान और हे परमपिता परमात्मा कहते हैं। तो लौकिक बाप को ऐसे नहीं कहेंगे, तो वर्षा बाप से ही मिलता है। पति और पत्नी हाफ पार्टनर होते हैं तो उनको आधा हिस्सा मिलना चाहिए। पहले आधा उनका निकाल, बाकी आधा बच्चों को देना चाहिए। परंतु आजकल तो बच्चों को ही सारा धन दे देते हैं। कोई कोई का मोह बहुत होता है और समझते हैं हमारे मरने बाद बच्चा ही हकदार रहेगा, और आजकल के बच्चे तो बाप के चले जाने पर माँ को पूछते ही नहीं। कोई कोई मातृ स्नेही होते हैं, कोई फिर मातृद्रोही भी होते हैं। आजकल बहुत करके मातृद्रोही भी होते हैं, बाबा ने बताया। सब पैसे उड़ा देते हैं, और धर्म के बच्चे भी कोई कोई ऐसे निकल पड़ते हैं जो बहुत तंग करते हैं। तो अब बच्चों ने गीत सुना, कहते बाबा हमको सुख का रास्ता बताओ, जहाँ चैन और सुख हो। रावण राज्य में तो सुख हो न सके। भक्ति मार्ग में तो इतना भी नहीं समझते कि शिव अलग है और शंकर अलग है। बस माथा टेकते रहो और शास्त्र पढ़ते रहो। अच्छा, इससे क्या मिलेगा कुछ भी पता नहीं पड़ता। सर्व के शांति का और सुख का दाता एक ही परम पिता परमात्मा शिव बाबा है। सतयुग में सुख भी है तो शांति भी है, बाबा ने बताया। भारत में सुख और शांति थी, अब है ही नहीं, इसीलिए भक्ति करते करते दर दर धक्के खाते रहते हैं। अभी तुम बच्चे जानते हो, बाबा ने बताया। अस्मिता बच्चू, अभी आप जानती हो, बाबा ने बताया। बहुत अच्छी बात, आप भी जानती हो, इसीलिए बाबा खुश हो जाते हैं। अस्मिता बच्चू, हाम्रो यहाँ अनिता बच्चू आइरहेको छ, सफल नेता हङकङदेखि। धेरै धेरै स्वागत छ है, बाबाको लाडली बच्ची हैसिन्छ। तो मीठे मीठे बाबा मीठी मीठी बातें बताते रहते प्यार से। तो बाबा बताते प्यार से, अभी तुम जानते हो शांति धाम और सुख धाम ले जाने वाला एक ही बाप है। बाबा हम सिर्फ आपको ही याद करेंगे, आपसे ही वर्षा लेंगे, और बाप कहते देह सहित देह के सर्व संबंधों को भूल जाना है। एक बाप को ही याद करना है और आत्मा को ही यहाँ ही पवित्र बनना है, बाबा ने बताया। याद नहीं करेंगे तो फिर सजाय खानी पड़ेगी, बाबा ने बताया। त्यसैले बाबाले भन्नुहुन्छ होइन, बाबालाई याद गर्ने कुरा धेरै मसिनो कुरा छ के। बाबालाई याद गरेन भने अनेक देहदारीमा अनेक कुरामा मान्छे फसिहाल्दछ, र अनेक कुराले मनलाई कता कता लान्छ होइन, अनि यहाँ योगै हुँदैन। बाबाले त्यस कारणले भन्नुहुन्छ मैलाई मात्रै याद गर होइन, किन बाबासँग जानु छ र उच्च पद पनि पाउनु छ, बाबाले भन्नुहुन्छ। नत्र ज्ञानमा त चलेको छ होइन, सजाय खाएर गयो भने के छ, बाबाले बताउनुहुन्छ। दासदासी बन्द छ होइन, दासदासी बन्यो, सानो पद पायो भने भगवान्ले पढाउनु भएको केही सार लागेन भन्नुहुन्छ उहाँले।
बाबा बताते प्यार से पद भी भ्रष्ट हो जाएगा, इसलिए बाप कहते हैं याद की मेहनत करो। आत्माओं को समझाते हैं और कोई भी सत्संग आदि ऐसा नहीं होगा जहाँ ऐसे कहे, हे रूहानी बच्चों, यह है रूहानी ज्ञान और जो रूहानी बाप से ही बच्चों को मिलता है। रूह अर्थात निराकार, शिव भी निराकार है ना। तुम्हारी आत्मा भी बिंदी है, बहुत छोटी सी बिंदी है, इन आँखों से नहीं दिखाई पड़ती है, उनको कोई भी देख न सके सिवाय दिव्य दृष्टि के हैन। आत्मालाई कोही देख्न सक्दछ, हामी हैन शरीरमा रहेर पाठ प्ले गर्छु, अब कसले देख्न सक्नु। मान्छे मरेपछि देख्न सके भए त तिमी किन यता गएको, यता हो भनेर बोलाउनुहुन्थ्यो नि हैन। बहुत सोच्नु कुरा छ, निस्किहाल्छ त्यसपछि। अब शरीर पनि ड्यामेज भइसकेको हुन्छ भनेर पनि हुँदैन, नत्र मरेको मान्छेहरू त होइन। एउटा हाम्रो 13 दिने सिडीमा के अरे उच्च एउटा बनिएको छ नि, जो 13 डेज भन्ने होइन, त्यसमा मरेपछि अब फर्केर आउँछ होइन। जस्तै दुर्घटनामा मर्दछ ऊ होइन, अनि घर आउँदाखेरि सबै रोइरहेको छ, हजुरहरूले हेरिबक्स्या होला। अनि घर आउँदाखेरि आफ्नो श्रीमती पनि रोइरहेको छ, अनि मम्मी पनि रोइरहनु भएको छ। उसले हेर्छ किन रोएको रहेछ यिनीहरू भनेर हेर्छ होइन। उता एक्सिडेन्टमा आत्मा शरीर छोडेर आएँ भन्ने थाहै हुँदैन, अनि आएर यता रोएको मम्मीलाई किन रुनुभएको भनेर सोध्दछ। अनि मम्मीले त देख्दैन उसलाई, किन मैले अगाडि गएर भन्दा पनि माने छैन मम्मीले। मरे मान्छेलाई अत्यास नै त्यति बेला हुने रहेछ हजुर। त्यस कारणले अत्यास हुन्छ कि मरेपछि, किनभने अब अहिले हामी यस्तै छौँ, मरेपछि पनि त्यस्तै जीवितै हुँ त्यहीँ हुँ जस्तो लाग्दाखेरि अब परिवार छोराछोरी सबैसँग कुरा गर्न खोजिन्छ। अब अघिसम्म छोराछोरीसँग आवाजले यसरी कुरा गर्दैछौँ हामी होइन, अनि शरीरबाट निस्केपछि उनीहरूले देख्दैन र बोल्दैन हामीसँग होइन। अब नबोलेपछि किन मैले भनेको मान्ने यो छोरीले भनेर उसलाई त्यति बेला छटपट्टि हुन्छ क्या त्यो आत्मालाई यो छोराले मेरो कुरा किन मानेन अहिले। ल अब जो मान्छे आयो अहिलेसम्म एकछिन अगाडिसम्म जीवित हुँदा के छ कस्तो छ सन्चै छ चलिरहेको थियो, अब शरीरबाट निस्केपछि देख्दैनन्। त्यस बेला आत्मालाई आपत चाहिँ त्यति बेला पर्छ। त्यही कारणले बाबाले भन्नुहुन्छ मलाई याद गर भनेर। त्यो समस्याको कुरा त्यहीँनिर हुन्छ त्यति बेला, र उसलाई भनौँ न भड्किरहन्छ नि। अब 13 दिनसम्म त्यही कारणले उसलाई अब उसको नाममा यताउता बाल्ने गर्ने कारण हिन्दूमा त्यही कारणले विधि ठिक पनि छ, अलिकति नजानेर गरे पनि त्यसको नाममा अलिअलि दियो बालेर होइन उसलाई याद गरिन्छ नि। ऊ त्यतिमा मलाई भनौँ न ध्यान दिइरहेका छन् भन्ने बुझ्दछ। वास्तवमा अब अगाडि आएको त हुन्छ, तर भेटघाट हुन सक्दैन यसरी शरीरबाट बोलेको जस्तो। उसले देख्ने भन्ने कुरो अब यसै गरी देख्दैछ। हामीले अहिले शरीरमा हुँदा जस्तै देख्दा होइन, मरेपछि पनि सबै देखिन्छ नि। आत्माको आँखा त अब स्वत हुन्छ नै पहिले होइन, यो यस्तो आँखा भयो र त्यो आँखा स्वत हुन्छ, उसले देखिरहन्छ जताततै बाबाले त्यो पनि बताउनुहुन्छ होइन। इसीलिए बाबा ने बताया दिव्य दृष्टि ही बाप देते हैं, भगत बैठ हनुमान गणेश आदि की पूजा करते हैं। अब उनका साक्षात्कार कैसे हो? बाप कहते हैं दिव्य दृष्टि दाता तो मैं ही हूँ, जो बहुत भक्ति करते हैं तो फिर मैं ही उनको साक्षात्कार कराता हूँ, परंतु इससे फ़ायदा कुछ भी नहीं है, सिर्फ खुश हो जाते हैं। पाप तो फिर भी करते रहते, मिलता कुछ भी नहीं है, पढ़ाई बिगर कुछ भी बन थोड़ी सकेंगे। बाबा ने बताया देवताएं सर्वगुण संपन्न है, तुम भी ऐसे बनो ना। बाबा ने बताया बाकी तो सब है भक्ति मार्ग का साक्षात्कार, सचमुच कृष्णा से झूलो, स्वर्ग में उनके साथ रहो, और वो तो पढ़ाई पर है। बाबा ने बताया जितना श्रीमत पर चलेंगे उतना उच्च पद पाएंगे। श्रीमत भगवान की ही गाई हुई है, कृष्णा की श्रीमत नहीं कहेंगे। लाडले बाबा तति प्यार से लाड प्यार देते हुए विधि का बच्चों, परमपिता परमात्मा की श्रीमत से कृष्णा की आत्मा ने यह पद पाया है। तुम्हारी आत्मा भी देवता धर्म में थी, अर्थात कृष्णा के घराने में थी। भारतवासियों को यह पता ही नहीं है कि राधे कृष्ण आपस में क्या लगते थे, और दोनों ही अलग अलग राजाएं के थे। फिर स्वयंवर बाद लक्ष्मी नारायण बनते हैं। ये सब बातें भाभी आकर अभी समझाते हैं। थैंक्स बाबा, आपने बहुत अच्छी बात समझाया। हाम्रो यहाँ नैना शर्मा बच्चु आइभएको छ, धेरै धेरै स्वागत छ। नैनिनको राधिका प्रभु भन्ने गीत आज हाम्रो नैना बच्चुको लागि आएको थियो, त्यही कारणले अहिले हजुर आइभएको छ धेरै धेरै स्वागत छ। र हाम्रो उद्धव भण्डारी दाजु पनि आइभएको छ फ्रम धनगढीदेखि, धेरै धेरै स्वागत छ दाजु। तो मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से विधि का बच्चों और हमारी रिडम बच्चों। बाबा ने प्यार से बताया, आपको कैसा लग रहा है? अच्छा लग रहा है तो
अब तुम पढ़ते ही हो स्वर्ग का प्रिंस प्रिंसेस बनने के लिए। प्रिंस प्रिंसेस का जब स्वयंवर होता है तब फिर नाम बदलता है। तो बाप बच्चों को ऐसा देवता बनाते हैं। अगर बाप की श्रीमत पर चलेंगे तो तुम हो मुख वंशावली, वह है कुख वंशावली, और वह ब्राह्मण लोग हथियाला बांधते हैं काम चित्ता पर बिठाने का। बाबा ने बताया अभी तुम सच्ची सच्ची ब्राह्मण या काम चित्ता से उतार ज्ञान चित्ता पर बिठाने हथियाला बांधते हो तो वह छोड़ना पड़े। बाबा ने बताया यहाँ के बच्चे तो लाडले लड़ते झगड़ते हैं और पैसा भी सारा बर्बाद करते रहते हैं। आजकल दुनिया में बहुत गंदा है। बाबा ने बताया सबसे गंदी बीमारी है ही बाइस्कोप। अच्छे बच्चे भी बाइस्कोप में जाने से खराब हो पड़ते हैं, इसीलिए बीके को बाइस्कोप में जाना मना है। बाबा ने बताया हाँ जो मजबूत है उनको बाबा कहते हैं वहाँ भी तुम सर्विस करो, उनको समझाओ यह तो है हद का बाइस्कोप और एक बेहद का बाइस्कोप भी है, और बेहद के बाइस्कोप से ही फिर यह हद के झुटे बाइस्कोप मनुष्यों ने बनाया है। बाबा ने बताया होइन। बाबाले बताउनुहुन्छ अब जो कच्चा बच्चाहरू छ फिल्महरू हेऱ्यो भने होइन अब बिग्रन्छ भन्नुहुन्छ उहाँले। त्यस कारणले यो हेर्ने बाबाले भनौँ न बन्द गरेको छु, अर्थात् नहेर्ने भन्नुहुन्छ उहाँले है। मेरो बिग्रिन्छ भन्नुहुन्छ बाबाले होइन। र जो पक्का छ बोलियो छ उसले सम्झाउन सक्दछ भने वहीँ गएर सम्झाऊ भन्नुहुन्छ उहाँले तो बाबा बताते प्यार से अभी तुम बच्चों को बाप ने समझाया है मूल वतन जहाँ सभी आत्माएं रहती है, फिर बीच में है सूक्ष्म वतन और यहाँ है साकार वतन। खेल सारा ही यहाँ चलता है, यह चक्र फिरता ही रहता है। रिया बच्चों बाबा ने मीठी बातें बताया आपके साथ, आप बहुत मीठी हो इसीलिए बाबा मीठी बातें बताते हैं। तुम ब्राह्मण बच्चों को ही स्वदर्शन चक्रधारी बनना है और देवताओं को नहीं, परंतु ब्राह्मणों को यह अहंकार नहीं देते हैं, अलंकार नहीं देते कि क्योंकि पुरुषार्थी है आज अच्छे चल रहे हैं और कल फिर गिर पड़ते हैं, इसीलिए देवताओं को दे देते हैं है। अलंकारको कुरा गर्नुभयो बाबाले होइन। अब मैले पहिला नै बताएको छु होइन, कोही नयाँ पनि भइबसिन्छ कि अलंकार जस्तै अब विष्णुले होइन अब के छ एउटा हातमा चक्र छ, एउटा हातमा शङ्ख छ होइन, एउटा हातमा गदा अनि अर्कोमा कमल फूल छ होइन। त्यो अलंकार बाबाले भन्नुहुन्छ देवतालाई देखाएको छ। वास्तवमा हाम्रो हो यो, हामीले बोकिरहेका छौँ अहिले। अब यो ब्राह्मणको हातमा सुहाउँदैन, पुरुषार्थ गरिरहेको छ भन्नुहुन्छ उहाँले। आज राम्रो देखिन्छ ज्ञानमा र भोलि बिग्री जान्दछ, किनभने यसमा ज्ञानमा पक्का भयो भन्ने नै हुँदैन। 10 वर्ष ज्ञानमा चलेको मान्छे पनि मायाले तानेर खत्तम भएको छ। त्यस कारण बाबाले बताउनुहुन्छ र यसमा तुरुन्तै विश्वास गर्ने स्थिति नै हुँदैन पक्का कुरा हो फेरि है त त्यस कारणले बाबाले ब्राह्मणलाई अलंकार ब्राह्मणको तर देवतालाई दिएको कारण त्यो भन्नुहुन्छ बाबाले आज अच्छे चल रहे हैं और कल गिर पड़ते हैं। हाम्रो यही क्लासमा आउने कतिजना बच्चाहरूको नाम भन्नुहुन्न मिडियाबाट होइन, कस्तो कस्तो लेख्ने बच्चाहरू अब अहिले ब्लग हानेर बसिरहनु भएको छ। मलाई ब्लग हानेर बस्नु भएको छ कोही बच्चाहरू त्यस्तो हुनुहुन्छ मैले कता किन आएको भनेर सोध्छ भनेर त्यस्तो कोही 1-2 जना बच्चाहरू त्यस्तो नि हुनुहुन्छ। हजुरहरूलाई थाहा पनि होला कति त किन भन्दाखेरि अब यो भनौँ न मुख्य कुरा त्यो विकार भन्ने छोडेको छैन भने त होइन ज्ञानमा चल्न सक्दैन। यो कुरा स्पष्ट बताउनु बुझिन्छ हामीले। विकार छोडेन भने एक त सत्यमा आउन सकिँदैन, दोस्रो कुरा के छ विकार सबैभन्दा डेन्जरस कुरा छ। त्यसले गर्दाखेरि के छ 9 वर्ष 10 वर्ष ज्ञानमा चलेर पनि फेरि ठ्याक्कै बाबाले छोडेर टोटल छोडिदिन्छ काम। त्यस्तो किसिमले बाबाले भन्नुहुन्छ हड्डी हड्डी नै रहँदैन, सब टुटेर काम नलाग्ने भइसक्छ। अब मान्छे माथि भिडबाट खस्यो भने तलतिर होइन ढाड भाँचिएर यतातिर टाउको, एकातिर हाड, एकातिर कुम खसेको हुन्छ। बसबाट खसेको मान्छे पनि त्यस्तो धुलो पिठो भएको हुन्छ त्यस्तै हुन्छ भन्नुहुन्छ बाबाले। किनभने बाबालाई छोडिदियो, मायापट्टि गयो, जो कि बाबाले ठ्याक्कै अपोजिट हो, ज्ञानको भन्दा अपोजिट कुराहरू होइन। त्यस कारणले बाबाले भन्नुहुन्थ्यो त्यो चक्रहरू देवतालाई दिएको कारण त्यो हो, तिमीलाई दिएको छुइनँ कृष्ण के लिए दिखाते सुदर्शन चक्र से अकासुर बकासुर आदि को मारा अब उनको तो अहिंसा परम धर्म कहा जाता है, फिर हिंसा कैसे करेंगे है ना। यह सब है भक्ति मार्ग की सामग्री है ना कृष्णले अकासुर अनि बकासुरलाई मारेको भनेर भनिएको छ होइन अनि कंस उसको मामा त कंस भनेर भनिएको छ होइन। अकासुर भनेको आँखा
आफूले ज्ञानबाट होइन आफ्नो नराम्रो दृष्टि खत्तम बनाउने, आफूभित्रको रावण खत्तम बनाउने र अरूको पनि बनाउने कि बाबाको ज्ञान सुनाएर उसलाई पनि बल दिएर होइन, बाबाको पवित्रताको बल दिएर निमित्त बनेर होइन, बाबा हुनुहुन्छ मुख्यत बल दिएर उसलाई पनि खत्तम बने भनौँ, उसको पनि नराम्रो कुराहरू हटेर जाओस् होइन। आकाशुर नराम्रो हेर्ने आँखा होइन, बोली बकासुर भनेको होइन, यो बोली भइहाल्यो हाम्रो आवाज होइन, र यी सब चाहिँ नराम्रो बोल्ने पनि खत्तम हुन्छ उसको होइन। आकाशुर बकासुर हामीभित्रकै कुरा हो। त्यस्तो पनि त्यस्तो राक्षसहरू कहिले पनि सधैँ थिएन। बाबाले बताउनुहुन्छ मैले कहिले त्यस्तो मान्छे बनाएको नि छुइनँ, रचेको नि छुइनँ जो सबैलाई खाँदै हिँडोस् होइन अरूलाई। मान्छेले कस्तो कस्तो बनाइदिएका छन् बाबाले भन्नुहुन्छ है। तो बाबा बताते प्यार से अब उनको तो अहिंसा परम धर्म कहा जाता है, फिर हिंसा कैसे करेंगे? यह सब है भक्ति मार्ग की सामग्री। मनुष्य ने जो आया सो बनाया, जहाँ जाओ शिव का लिंग ही होगा। सिर्फ नाम कितने अलग अलग रख दिए। मिट्टी की देवियाँ कितनी बनाते हैं होइन, देवीहरू पनि अनेक प्रकारका बनाउँछन् होइन, शिवलिङ्ग पनि। अब पशुपतिमा हजुरहरू डुली बक्स्या होला नि, कतिवटा छ मैले गन्या छैन, त्यो सब डुल्ने चलन छ त्यहाँ। हाम्रो उद्धव दाजुहरू डुली बक्स्या होला, त्यहाँ एउटा लिङ्ग नै लिङ्ग बनाएको छ, त्यो सबै अर्कै अर्कै थरीको छ कि, एउटा अर्को थरीको एउटा अर्को प्रकारको बनाएको छ। अब त्यस्तो त्यति थरी भगवान् कहाँ पाउनु। त्यहाँ डुल्यो भने अझ के अर्कै सिद्धि हुन्छ भनेर भनेको हुन्छ। त्यहाँ डुल्नै पर्छ कोही त, त्यहाँ भनौँ न त्यही खोलिदिन्छ त्यही बेलाको लागि। पशुपतिमा त्यस्तो ठाउँ छ बाबाले भन्नुहुन्छ होइन, अनेक ठाउँमा अनेक बनाएको छ। बाबा भन्नुहुन्छ म एउटा हुँ हुन त, तर मानिसले जे मन लाग्यो त्यही बनाइदिन्छ। कसलाई भनौँ न बनाउँदा बनाउँदै अर्को थरी बन्छ, राम्रो लाग्यो हे यो पो राम्रो भनेर त्यही बनाइदिन्छ कि, त्यस्तै भएको हो त्यो पनि। अनि पूजा गर्दाखेरि कता गरेर पूजा गर्नु, अब कसलाई पूजा गऱ्यो भने सच्चा भगवान् हो, अब कता चामल धेर हाल्यो भने राम्रो भगवान् खुसी हुने हो भनेर अनेक ठाउँमा चामल हाल्यो, दिनैभरि 4 बोरा चामल लिएर जताततै खसाल्नु, कहीँ गएर भगवान्को पत्तो लाग्दैन। त्यस्तो अवस्था बनाएका छन् मानिसले। अब के गर्ने हो? बाबा भन्नुहुन्छ झुटो संसारमा सब झुटोमा फसेको छ, अरूलाई पनि फसाएको छ। सबैभन्दा अज्ञान बाबाले बताउनुहुन्छ म झुटो संसारमा छु भन्ने पनि थाहा छैन उनीहरूलाई। त्यहाँ छ अज्ञान भन्दा पनि अज्ञान भनेको कस्तो हुन्छ। तो इसीलिए बाबा बताते प्यार से मिट्टी की देवियाँ कितनी बनाते हैं, श्रृंगार करते हैं और हजारों रुपया खर्च करते रहते हैं। उत्पत्ति की फिर पूजा करेंगे, उत्पत्ति करके फिर पूजा करेंगे, पालना कर फिर जाएं डूबोते हैं। कितना खर्च करते हैं गुड़ियों की पूजा में, मिला तो कुछ भी नहीं है। बाप समझाते हैं सब पैसे बर्बाद करने की भक्ति है और सीढ़ी उतरते ही आए हैं। बाप आते हैं तो सबकी चढ़ती कला होती है, सबको शांतिधाम और सुखधाम में ले जाते हैं। पैसे बर्बाद करने की बात नहीं बाबा ने बताया। प्रिंसेस बच्चू, बाबा ने बहुत अच्छी बात आपके साथ बताया। आप बहुत अच्छी और मीठी बच्ची हो, इसीलिए मीठी बच्चों के साथ अच्छी बात करना बाबा को अच्छा लगता है। फिर भक्ति मार्ग में तुम पैसे बर्बाद करते करते इनसॉल्वेंट बन गए हो। सॉल्वेंट इनसॉल्वेंट बनने की कथा बाप बैठ अभी समझाते हैं। तुम इन लक्ष्मीनारायण की डिनास्टी के थे ना, अब तुमको नरसिंह नारायण बनने की शिक्षा बाप देते हैं। तो वो लोग तिजरी की कथा और अमर कथा सुनाते हैं, है सब झूठ। तिजरी की कथा तो यह है जिससे आत्मा का ज्ञान तीसरा नेत्र खुलता है और सारा चक्र बुद्धि में आ जाता है। रिया बच्चू, तुमको ज्ञान का तीसरा नेत्र बाबा ने दिया है, तो अमर कथा भी सुन रहे हो। अमर बाबा तुमको अमर कथा सुना रहे हैं, अमरपुरी का मालिक बनाते हैं। तो वहाँ तुम कभी मृत्यु को नहीं पाते हो। यहाँ तो काल का मनुष्यों को कितना डर रहता है। वहाँ डरने की कोई रोने की बात होती नहीं, खुशी में पुराना शरीर छोड़ और नया ले लेते हैं। यहाँ कितना मनुष्य रोते हैं और यहाँ है ही रोने की दुनिया है। अहिले मानिसहरू मरेको मरिन्छ, कति हुन्छ त मानिसहरू होइन। संसारमा कोरोनाको बिमार के बिमार भनेको छ, मरेको मरेछ। अब बिमारी पनि त्यस्तै आइरहेको छ होइन। रुने र दुःखी हुने त बढेरै गइरहेको छ, बढ्नेवाला छ अझै पनि होइन। अहिलेसम्म हामी सहने खालको पनि देखिया छ। बाबाको बच्चाहरू पनि ठिकै होला, बाबा हुनुहुन्छ भने जस्तो पनि कुरा गर्नुहुन्छ। तर रियल पेपर प्र्याक्टिकल्लीमा आउँदै जाँदै हुनेवाला छ पछिको समय होइन। त्यस कारणले बाबाले भन्नुहुन्छ आज नष्टमा होइन मोहजितको कुरा गर्नुभएको छ। देवताहरू त्यसरी एक्जाम्पल दिएर हामीलाई बाबाले त्यसरी बनाउँदै हुनुहुन्छ। तो बाबा बताते प्यार से यह तो बना बनाया ड्रामा है, हर एक अपना अपना पार्ट बजाते रहते। यह देवताएं मोहजित है ना। यहाँ तो दुनिया में अनेक गुरुओं की
मतें भी मिलती रहती है, हर एक की मत अपनी अपनी होती है। एक सन्तोषी देवी भी है जिसकी पूजा होती है। हाम्रो सन्तोषी बच्चो आइबक्सेको छैन होइन, पर्वतबाट भइबक्सिन्छ। त बाबाले बताउनुहुन्छ होइन, सन्तोषी माताको पूजा गर्छन् नि होइन, सन्तोषी देवीको शुक्रबार भनेर छुट्टै राम्रो हुन्छ भनेर। फेरि त्यो पनि हामीले ठुलो भएपछि कृष्णको व्रत त पहिला पहिल्यै सानै बेलामा सुनेका थियौँ। र यो सन्तोषी भन्ने पनि हुनुहुन्छ अरे भगवान भनेर, देवी हुनुहुन्छ अरे भनेर यो शुक्रबार व्रत लिने पछि ठुलो भएपछि थाहा भयो हामीलाई। मैले त त्यस्तो लिएनौँ हामीले, अब हजुरहरू कोही कोहीले लिएको भइबक्छ होला। तो अब संतोषी देवी तो सतयुग में होती है, हो सकती है, यहाँ कैसे हो सकती है? तो सतयुग में देवताएं सदैव संतुष्ट होते हैं, यहाँ तो कुछ ना कुछ आस रहती है ना, वहाँ कोई आस नहीं होती। बाबा ने बताया बाप सबको संतुष्ट कर देते। थैंक्स बाबा, आप बहुत अच्छा कर देते हो, तुम पदमा पदमपति बन जाते हो। कोई अप्राप्त वस्तु नहीं रहती जिसकी प्राप्ति की चिंता हो, वहाँ चिंता होती ही नहीं। बाप कहते सर्व का सदगति दाता तो मैं ही हूँ, और तुम बच्चों को 21 जन्म के लिए खुशी खुशी देता हूँ। ऐसे बाप को याद भी करना चाहिए ना, बाबा ने बताया। याद से ही तुम्हारे पाप सब भस्म होंगे और तुम सत्वप्रधान बन जाएंगे। यह समझने की बातें है, जितना औरों को जास्ती समझाएंगे उतना प्रजा भी बनती जाएगी। बाबा ने बताया है ना, धेरै मान्छेलाई जति ज्ञान सुनाए बाबाले बताउनुहुन्छ। अब राम्रो बनेर ऊ राजै बनोस्, सबैसम्म राम्रो बाबाले भन्नुहुन्छ। राजा बन्ने नै शुभभावना दिने सबैलाई। ऊ ज्ञानमा चल्न सक्दैन कोही होइन, त्यस्तै हुन्छ त के गर्ने होइन। सबै हामीले भने जस्तो चल्या त छैन नि त। हजुर हामी सबै अब अभ्यास गरिरहेका छौँ होइन, सुनाइरहेका छौँ। कोही राम्रैसँग चलेको छ, कोही चल्दैन ज्ञानमा, अलिअलि ज्ञान सुन्छ भने प्रजा त बन्दछ भन्नुहुन्छ हालै होइन। सके हाम्रो आफ्नो नियरको परिवार बनाउने होइन, अब नसके बन्दैन, नियरको बन्दैन, अलि परको भए पनि भयो भने प्रजा हुने भयो, त्यही हो कुरो। इसीलिए बाबा बताते प्यार से, यह कोई साधु आदि की कथा नहीं है, भगवान बैठ इनके मुख द्वारा समझाते। थैंक्स बाबा, आप बहुत अच्छा करते हो होइन। बाबाले भन्नुहुन्छ म भगवानले नै बसेर यिनको मुखबाट बोलिरहेको छु भन्नुहुन्छ बाबाले है। मानिसले बोलेको सुनिएला यहाँ फेरि। प्रिन्सेस बच्चू कस्तो लागिरहेको छ? अभी तुम संतुष्ट देवी देवता बन रहे हो, अभी तुमको व्रत भी रखना चाहिए, सदैव पवित्र रहने का, क्योंकि पावन दुनिया में जाना है तो पतित नहीं बनना है। बाप ने यह व्रत सिखाया है। मनुष्यों ने फिर अनेक प्रकार के व्रत बनाए होइन। व्रत बाबाले हामीलाई सिकाउनु भएको छ अहिले होइन। यथार्थमा नराम्रो केही पनि नगर्ने, त्यो कुरामा व्रत लिने। म धेरै नराम्रो बोल्ने छुइनँ होइन, नराम्रो बोल्दिनँ, त्यो व्रत लिने। नराम्रो चिज म खान्न, त्यो व्रत लिने। नराम्रो हुने ठाउँमा जाँदै जान्न, जहाँ झै झगडा हुने ठाउँ अथवा जहीँ काटमार हुन्छ, जहाँ अशुद्धि ज्यादा छ त्यहाँ म जान्न। यो कुराको व्रतहरू बाबाले भन्नुहुन्छ होइन। एक बाबालाई याद गरिरहने छु, यो पनि व्रत हो। सच्चा व्रत, प्रतिज्ञा पनि भनिन्छ यसलाई। त हामी त्यो गरिरहेका छौँ, बाबाले बताउनुहुन्छ। अरू सबै के छ, मानिसहरूले अनेक प्रकारको व्रत लिन्छ। हुने के छ भन्दाखेरि अलिअलि के अरे ऊ त हुन्छ, जस्तै अब अन्न खाएन भने होइन, हप्तामा 1 दिन जति मात्रै अन्न पाचन हाम्रो प्रणाली हुन्छ नि, रिफ्रेसमेन्ट हुन्छ क्या। सधैँ लोडै लोड बोकाएर भने मान्छेलाई के हुन्छ, गौरव फिल गर्छ, दुब्लाउँदै जान्छ, खत्तमै हुन्छ। अब उसलाई कहिलेकाहीँ हल्का पनि हुनुपर्दछ नि, रेस्ट पनि चाहिन्छ। त्यही कारणले कामकाजमा पनि 1 हप्तामा एकपल्ट छुट्टी हुन्छ भने, अब खानापिनामा पनि के छ भने पाचन प्रणालीलाई, पेटलाई अलि रेस्ट दियो भने त्यो इन्जिनहरू रिफ्रेस हुँदो रहेछ क्या, र भित्रको पाचन प्रणालीको सब कुरा ठिक हुन्छ। त्यस कारणले त्यो फाइदा भने हुन्छ व्रत लिँदाखेरि, त्यो फाइदा हुन्छ होइन। भगवानले दिएको भने पनि त्यही हो। सबै कुरा त्यही हो। त्यस कारणले 1 हप्तामा 1 दिन खानाहरू नखाए पनि हुन्छ। अलि भनौँ न, पुरै दिन फुल लिन सकिएन भने आधा दिनसम्म नखाँदाखेरि पनि सबै अनुभव पनि होला हजुरहरूलाई, राम्रै हुन्छ। अच्छा, मीठी मीठी सिकिला दे बच्चों प्रति माता पिता बाप दादा का याद प्यार और गुड मॉर्निंग। रूहानी बाप की रूहानी बच्चों को नमस्ते। हम रूहानी बच्चों की रूहानी मीठी मीठी लाडले बाप दादा को गुड मॉर्निंग और नमस्ते बाप दादा। वहाँ बाप दादा नमस्ते, दिल से नमस्ते, प्यार से मीठी मीठी लाडले बाप दादा को नमस्ते नमस्ते नमस्ते। प्रिंसेस बच्चों नमस्ते, विदिका बच्चों नमस्ते, रिया बच्चों नमस्ते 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 है। खुशी बस्नेत बच्चों नमस्ते। बाबा ने प्यार से नमस्ते कहा। धारणा के लिए मुख्य सार में 1 नंबर पॉइंट में बाबा बताते प्यार से, एक बाप की मत पर चल, सदा संतुष्ट रह, संतोषी देवी बनना है, यहाँ कोई भी आशा नहीं रखनी है। बाबा ने बताया बाप से सर्व प्राप्तियाँ कर, पदमा पदमपति बनना है। नंबर 2,
सबसे गंदा बनाने वाला बाइस्कोप सिनेमा है। तुम्हें बाइस्कोप देखने की मना है बाबा ने बताया। तुम बहादुर हो तो हद और बेहद के बाइस्कोप का राज समझ, दूसरों को भी समझाओ, सर्भिस करो बाबा ने बताया होइन। फिल्म हेरेर बसिरहनुभन्दा टिभीमा होइन सिरियल हेरेर बसिरहनुभन्दा बाबाले बताउनुहुन्छ त्यस्तो आफूलाई अहिले रियल फिल्म जो बाबाले बनाइरहनु भएको छ यसको कुराहरूलाई सुनाउ भन्नुहुन्छ बाबाले होइन। त्यस्तो हेरेर कोही बस्ने बानी होला होइन। त्यस कारणले यसबाट के छ, गन्दा मात्रै हुन्छ भन्नुहुन्छ, वायुमण्डल मात्रै बिग्रिन्छ, खराब हुन्छ। अच्छा, बाबा वरदान देते दिल से प्यार से, फुल स्टॉप की स्टेज द्वारा प्रकृति की हलचल को स्टॉप करने वाले प्रकृति पति भव। फुल स्टॉप की स्टेज द्वारा प्रकृति की हलचल को स्टॉप करने वाले प्रकृति पति भव। ये वरदान समाने के लिए बाबा विश्लेषण में समझाते प्यार से, वर्तमान समय हलचल बढ़ने का समय है। फाइनल पेपर में एक तरफ प्रकृति का और दूसरी तरफ 5 विकारों का विकराल रूप होगा। तमोगुणी आत्माओं का वार और पुराने संस्कार सब लास्ट समय पर अपना चांस लेंगे। ऐसे समय पर समेटने की शक्ति द्वारा अभी अभी साकारी और अभी अभी आकारी और अभी अभी निराकारी स्थिति में स्थित होने का अभ्यास चाहिए। देखते हुए न देखो और सुनते हुए भी न सुनो। जब ऐसी फुल स्टॉप की स्टेज हो तब प्रकृतिपति बन प्रकृति की हलचल को स्टॉप कर सकेंगे बाबा ने बताया। बाबाले सुन्दर वरदान दिनुभयो। लास्टमा हलचल बाबाले बताउनु विकारी आत्माहरूको पनि धेरै वायुमण्डल खराब बनाउँदै गइरहेको छ र त्यसको होइन प्रकृतिले हलचल मचाउने बाढी पहिरो अनेक त छ नै होइन, फेरि भूकम्प छ, अनेक प्रकारको कुराहरू छ। त्यस कारणले त्यस्तो बेलामा बाबाले बताउनुहुन्छ स्टप होइन, मन बुद्धि अहिले नै हामी ज्ञान सुन्दैछौँ भने 1 सेकेन्डमा पुरा टोटल साइलेन्स रहन सक्नुपर्छ। केही सोच्दै नसोच्ने, बाबालाई याद गर्न लागिहाल्ने। एक क्षणमा अहिले 1 सेकेन्डमै परमधाममा जाने, मनद्वारा 1 सेकेन्डमा सूक्ष्म पतनको अनुभव गर्ने। यसरी मनलाई हामी बाबाको यादको अभ्यासमा लगिरह्यौँ भने के छ, हामी त्यो बेलामा सुरक्षित रहन्छौँ, बाबाको बलको फिल हुन्छ, सब ठिक रहन्छ। त्यस कारणले बाबाले अहिले नै यो अभ्यास गरिरहने र अनि प्रकृतिको सबै कुरालाई स्टप गर्न सक्दछ। अर्थात् हामी जित्दछौँ, जहाँ हामी रहन्छौँ त्यहाँ सुरक्षित पनि हुन्छ, आफू पनि सुरक्षित रहन्छौँ र यथार्थ कुराहरू त्यो रहेको छ। प्रकृतिले त्यसरी मद्दत गर्दछ, त्यो अभ्यास हाम्रो ठिक छ भने। अच्छा, सुंदर वरदान के पश्चात बाबा स्लोगन में बताते प्यार से, निर्विघ्न राज्य अधिकारी बनने के लिए निर्विघ्न सेवादारी बनो। स्वर्ग में निर्विघ्न राज्य अधिकारी बन्नको लागि यहाँ निर्विघ्न सेवा हुनु पर्यो। विघ्न टाइपको सेवा होइन आज गरेको छ, जहिले भागदौड भइरहेछ भने बाबाले भन्नुहुन्छ हाम्रो मनको अवस्था के, राज्य अधिकारी भनेको मनको अवस्था के छ। आज ज्ञानमा कुनै दिनमा राम्रो अवस्था छ, कुनै दिनमा अलि हस्याङ फस्याङ टाइपको छ होइन, भन्न त भनिया छ। आज मलाई यस्तो यस्तो भइरहेछ त्यस्तो हुन्छ नि, त्यो हाम्रो यादको अवस्था तल्लोमाथि भएर त्यस्तो हुन्छ। त्यो कुराहरू हाम्रो यादको अवस्था र यो विकर्मलाई बुझ्नुपर्दछ भन्ने कुरा आउँछ होइन। आज मात्रै पनि एकजना बच्चीले सोधिबक्सेको थियो होइन, कुनै कुनै दिनमा म अमृत बेला उठ्न सक्दिनँ, निद लाग्दछ भनेर भन्नु पनि बसेको थियो। अब एक त कामकाज धेरै भएपछि पनि थाकेर पनि निद लाग्दछ, त्यो पनि यथार्थ कुरा हो। शरीरलाई रेस्ट पनि चाहिन्छ, 5-6 घन्टा सुत्नु पर्दछ हाम्रो शरीर तन्दुरुस्ती रहनको लागि, र 5 घन्टा सुत्न पाउने गरिकन कामकाज मिलाएर गर्नुपर्दछ, त्यो कुरा छ। र कामकाज गर्दा गर्दै बाबालाई याद गरेर मनको अवस्था इजी राख्ने भने त्यति थकान पनि हुँदैन र ब्यालेन्समा रहेर हामी उठ्न पनि अमृत बेलामा समयमा सक्दछौँ। यो कुराहरू मिलाउनु पर्ने हुन्छ क्या। अच्छा, अगाडि हामी फेरि सुन्दछौँ। आज 13 तारिख 10 महीने 2020, मीठे मीठे बाबा बताते प्यार से, मीठे बच्चे बाबा आया है तुम्हें घर की राह बताने, तुम आत्मा में होकर रहो तो यह राह सहज देखने में आएगी। यो सजिलो लाग्दछ आत्माभिमानी भएपछि। प्रश्न पूछते दिलाराम दिल के साथी बाबा प्यार से, रिया बच्चू संगम पर कौन सी ऐसी नॉलेज मिली है जिससे सत्यु की देवताएं मोहजित कहलाएं। उत्तर में बाबा बताते प्यार से, अस्मिता बच्चू संगम पर तुम्हें बाप ने अमर कथा सुनाकर अमर आत्मा की नॉलेज दी है। ज्ञान मिला और यह अविनाशी बना बनाया ड्रामा है। हर एक आत्मा अपना अपना पार्ट बजाती है तो वह एक शरीर छोड़ दूसरा लेती है। इसमें रोने की कोई भी बात नहीं है। इसी नॉलेज से सतयुगी देवताओं को मोहजित कहा जाता है। वहाँ मृत्यु का नाम निशान नहीं है। खुशी से पुराना शरीर छोड़ नया लेते हैं, बाबा ने बताया। अच्छा, गीत है बाबा का आज का, नैना शर्मा बच्चू बाबा का गीत सुनो, आपका नाम जैसा गीत भी ऐसे ही है। नैन इनको राह दिखाओ प्रभु, पक पक ठक्कर खाए है भन्ने गीत छ है। ल अच्छा, ओम शान्ति। ल धेरै धेरै धन्यवाद छ। र अब आज म नाम हेर्दिनँ है त, गीत बजाउँछु सिधै है त।
दिल का साथी दिलराम बाबा रहे। ल बाबाको गीत बज्दैछ। बाबाको गीतमा हामी बाबालाई याद गर्दै गर्दै हामी आफ्नो कर्मस्थानतर्फ लाग्नेछौँ। र सबैलाई धेरै धेरै धन्यवाद छ हजुरहरूलाई। ओम शान्ति। बाबा साथी हुनुहुन्छ, सजिलो छ।